सम्पूर्णमा नमस्ते। हजुरलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म यस संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स एन्ट्रान्स प्रिपरेसनको हेल्थ सब्जेक्ट पढ्न गइरहेको छौं। जसमध्ये हजुरलाई मैले पार्ट 2 को बारेमा पढाइरहेको छु र पार्ट 2 मा पनि हामीले Chapter 1 Immunization, Chapter 2 Nutrition, Chapter 3 Malnutrition, Chapter 4 Family Planning र Chapter 5 First Aid को बारेमा यो भन्दा प्रिभियस क्लासमा डिस्कस गरिसकेको छौं। यदि तपाईहरुलाई अझ पनि त्यसको बारेमा जान्न मन छ भने प्रिभियस भिडियोहरु चाहिँ हेर्न सक्नुहुनेछ भने आज भने हामी Chapter 6 भाइटल साइन्स को बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौं। सो भाइटल साइन्स सधैं चाहिँ हाम्रो आजको च्याप्टरको थीम भनेको चाहिँ यस्तो रहेको छ। Where today people surf the web and check their email on their cell phones, tomorrow they will be checking their vital signs। यो चाहिँ मैले vital signs को इम्पोर्टेन्स लाई चाहिँ रिफ्लेक्ट गरेर चाहिँ यो कोटेसनबाट चाहिँ स्टार्ट गरेको हो। सो अब आजको हाम्रो कन्टेन्ट्स के हो त भन्नु पर्दाखेरि चाहिँ हामीले सुरुमा भाइटल साइन्स को बारेमा के हो त भाइटल साइन्स भन्ने त्यसको डेफिनेसन पढ्छौं। त्यसपछि हामीले किन भाइटल साइन्सहरु मेजर गर्छौं, त्यसको पर्पजहरुको बारेमा जान्छौं। त्यसपछि के सामान चाहिन्छ त अनि हामीले भाइटल साइन्स पनि कति बेला चाहिँ लिनु पर्छ र भाइटल साइन्स भित्र के कम्पोनेन्ट्सहरु पर्छ त भन्ने कुराहरुमा डिस्कस गर्छौं र पोइन्ट वाइज जान्छौं। जस्तै हाम्रो भाइटल साइन्स भित्र पढ्ने भनेको चाहिँ टेम्परेचर, पल्स रेट, रेस्पिरेटरी रेट, ब्लड प्रेशर, अक्सिजन सैचुरेशन र प्युपिलरी रिएक्सन और पेन भन्ने चाहिँ हामी 6 वटाको बारेमा चाहिँ डिस्कस गर्छौं। यसको चाहिँ हाम्रो चाहिँ पार्ट 1 र पार्ट 2 रहने भएको कारणले पार्ट 1 मा भने हामी पल्स रेट सम्म मात्र डिस्कस गर्छौं भने पार्ट 2 मा गरे चाहिँ हामी बाकीको फर्दर डिस्कसनहरु गर्ने छौं। सो लेट्स स्टार्ट है त। फर्स्ट मा भन्नु पर्दाखेरि इन्ट्रोडक्सनबाट सुरु गरौँ र हाम्रो आजको टपिक मैले भनिहाले भाइटल साइन्स भनेर। सो यसको ओर्डर नै क्लियर छ हैन। यो भनेको हाम्रो बडीको चाहिँ एउटा इम्पोर्टेन्ट साइन्स हो भनेर। यसले चाहिँ हाम्रो बडीको चाहिँ हाम्रो जुन फिजियोलोजिक स्ट्याटसहरु चाहिँ कस्तो छ त भन्ने कुराहरु चाहिँ रिफ्लेक्ट गर्ने गर्छ भने यसले सँगसँगै चाहिँ हाम्रो बडीको जुन होमोस्ट्याटिक ब्यालेन्स हुन्छ, होमोस्ट्याटिक ब्यालेन्स भनेको चाहिँ हाम्रो चाहिँ जुन हाम्रो बडीहरुले चाहिँ जुन स्टेबिलिटी चाहिँ मेन्टेन गरेर हुन्छ यो बाहिरको कन्डिसनसँग चाहिँ एडजस्ट गरेर चाहिँ सर्भाइभलको लागि चाहिँ जुन स्टेबिलिटी चाहिँ मेन्टेन गरिरा हुन्छ त्यसलाई चाहिँ हामी होमोस्ट्याटिक भन्छौं। त्यो प्रोसेसलाई चाहिँ सिम्पली भन्नु पर्दा चाहिँ सेल्फ रेगुलेटिङ प्रोसेस अथवा चाहिँ सेल्फ एडजस्टिङ प्रोसेस पनि भनिन्छ। त्यसलाई इभ्यालुएट गर्ने एउटा कोर साइन भनेकै हाम्रो भाइटल साइन्स हो। र अघि हामीले कन्टेन्टमा पनि डिस्कस गर्यौं। यो भित्र भनेको चाहिँ हाम्रो टेम्परेचर, पल्स रेट, रेस्पिरेटरी रेट, ब्लड प्रेशर, अक्सिजन सैचुरेशन र प्युपिलरी रिएक्सन पेन भन्ने चाहिँ पढ्ने गर्छ। तर हामीले चाहिँ मोस्टली हेर्ने हो भने चाहिँ प्राय जस्तो बुकहरुमा र प्राय जस्तो हामीले खोज्यौं भने चाहिँ भाइटल साइन्स भन्नेबित्तिकै चाहिँ तपाईहरुलाई चाहिँ TPRBP भनेर आउँछ के। त्यो भनेको चाहिँ टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेशर भनेर आउँछ। तर त्यसको अलावा पनि अक्सिजन सैचुरेशन र प्युपिलरी रिएक्सन पनि भाइटल साइन्स भित्र नै पढ्ने गर्छ है त। सो अब भाइटल साइन्स को बारेमा त जान्यौं। अब भाइटल साइन्स हामीले किन लिन्छौं त भन्दाखेरि मेन भनेको भाइटल साइन्स भनेको चाहिँ हाम्रो चाहिँ कार्डिनल साइन्स हो। तपाईहरुलाई कहिलेकाहीँ आईक्यू मा हाम्रो एमसीक्यू मा पनि सोधिरहेको हुन्छ हैन। भाइटल साइन्सले अरुको वर्डमा के भन्छ भन्यो भने त्यसलाई चाहिँ कार्डिनल साइन्स पनि भन्ने गरिन्छ। यो भनेको चाहिँ हाम्रो हेल्थ स्ट्याटसको चाहिँ एउटा इन्डिकेटर पनि हो जसले चाहिँ हाम्रो सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम, न्यूरल सिस्टम, हाम्रो एन्डोक्राइन सिस्टम लगायत अरुको सबै सिस्टमले चाहिँ कस्तो काम गरिरहेछ, त्यसले इफेक्टिभनेस कस्तो छ त भन्ने कुरा चाहिँ इन्डिकेट गराउने गर्छ। अब हामीले किन लिन्छौं त भाइटल साइन्स भन्नुपर्दा मेन भनेको त पेशेन्ट अथवा जसको भए पनि उसको बेसलाइन डाटा भनेको बेस कुराहरु थाहा पाउनु पर्यो मेन। अर्को विभिन्न डायग्नोसिसहरु गर्नको लागि डायग्नोस्टिक पर्पसको लागि युज गर्छौं। थेरापेटिक भनेको विभिन्न अब हामीले ट्रिटमेन्टहरु गर्दाखेरि गर्छौं। जस्तै अब हैन अब हाम्रो कुनै पनि क्लाइन्टको चाहिँ उसको स्ट्याटसमा चाहिँ कुनै चेन्जेसहरु आएको छ कि भनेर डिटरमाइन गर्नको लागि भो अथवा चाहिँ नर्मल भन्दा केही भेरिएसन्सहरु आएको छ कि भनेर रेकग्नाइज गर्नको लागि र सँगसँगै अब हामीले चाहिँ फिजिशियन्सहरुलाई चाहिँ अब उसको भाइटल साइन्समा चाहिँ यो प्रब्लम छ, अब यो ट्रिटमेन्ट गर्नुपर्छ है भनेर चाहिँ प्रेस्क्राइब गर्नलाई हेल्प गर्नको लागि र अर्को कुनै पनि लाइफ थ्रेटनिङ कन्डिसन्सहरु छ भने त्यसलाई आइडेन्टिफाई गर्नको लागि। अर्को
क्लाइन्टको हेल्थ स्ट्याटसमा कुनै चेन्जेस आएको छ कि भनेर डिटेक्ट गर्नको लागि र कुनै पनि डिजिजहरू लागेको छ भने त्यसको डायग्नोसिस गर्न त्यसको ट्रिटमेन्ट र त्यसको मेडिकेसन्सको लागि पनि यसले चाहिँ हेल्प गर्ने गर्छ। यो भयो हाम्रो पर्पज अफ भाइटल साइन्सको बारेमा। अब हामीले भाइटल साइन्स लिने बेलामा हामीलाई के इक्विपमेन्ट्सहरू चाहिन्छ त भन्नुपर्दाखेरि नम्बर फर्स्टमा भनेको भाइटल साइन्स ट्रे। हामीलाई सुरुमा त ट्रे नै चाहियो एउटा, र त्यो ट्रेमा के हुनु पर्यो त भन्दा एउटा स्टेथोस्कोप हुन्छ है, यहाँ पनि देखाएको छ स्टेथोस्कोप हुन्छ। अर्को भनेको स्फेग्नोम्यानोमिटर हुन्छ जुन चाहिँ हामीले बिपी लिनको लागि युज गर्छौं। अर्को भनेको थर्मोमिटर टेम्परेचर लिनको लागि भइहाल्यो। सेकेन्ड ह्यान्ड वाच भनेको चाहिँ हामी चाहिँ रेस्पिरेसन पल्सहरू मेजर गर्नको लागि हामीलाई वाचको चाहिँ जरुरी पर्छ, त्यही भएर सेकेन्ड ह्यान्ड वाच। अर्को रेड एन्ड ब्लू पेन भनेको चाहिँ हामीले चाहिँ भाइटल साइन्स मेजर गरेपछि त्यसलाई रेकर्ड गर्नको लागि चाहिँ हामीले कलरफुल पेन चाहिँ युज गर्छौं जसमा चाहिँ रेड ब्लू र ब्ल्याक चाहिँ युज गर्ने गर्छ हामीले। र अर्को पेन्सिल, यो चाहिँ अप्सनल फोनमा राख्ने गर्छ। र अर्को भनेको भाइटल साइन्स सिट भनेको तपाईले भाइटल साइन्स लिइसकेपछि त्यसलाई रेकर्ड गर्नको लागि चाहिँ भाइटल साइन्स सिट चाहिने भयो। र अर्को भनेको कटन स्वाब भनेको चाहिँ तपाईले अब थर्मोमिटर युज गरिसकेपछि त्यसलाई पुछेर चाहिँ स्टेराइल गर्नको लागि चाहिँ कटन स्वाबहरू चाहिँ चाहिने गर्छ भने। अर्को डिस्पोजेबल ग्लोभ्स भयो भने चाहिँ यदि सकेसम्म चाहिँ हामीले पेशेन्टहरूलाई टच गर्दाखेरि चाहिँ ग्लोभ्सहरू लाएको राम्रो भन्छ नि त, ताकि इन्फेक्सन क्रस कन्टामिनेसन्सहरू नहोस् भनेर। त्यो चाहिँ एभाइलेबल छ भने चाहिँ डिस्पोजेबल ग्लोभ्स पनि राख्न सक्छौं। र लास्टमा भनेको डर्टी रिसिभर किडनी डिस भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब भाइटल साइन्सहरू लिँदा चाहिँ कुनै डर्टहरू इनकेस आयो भने चाहिँ त्यसलाई चाहिँ डिस्कार्ड गर्नको लागि चाहिँ डर्टी रिसिभर किडनी डिस भनेर पनि हामीले चाहिँ राख्न सक्छौं। यो पनि अप्सनलमै पर्छ। सो अब भाइटल साइन्सको बारेमा त भन्यौं हैन। अब भाइटल साइन्स कति बेला लिने त भन्ने कुराहरू पनि यसको टाइमिङ पनि हुने गर्छ हैन। जस्तै फर्स्टमा त एउटा भनेको एडमिसन गर्न, हामीले कुनै पनि पेशेन्टलाई चाहिँ एडमिसन गर्न गइरहेको छौं भने उसलाई त हामीलाई पहिला थाहा हुनु पर्यो नि त उसको कन्डिसन के कस्तो छ भनेर। त्यही कन्डिसन थाहा पाउनको लागि चाहिँ हामीले एडमिसन हुने बित्तिकै चाहिँ उसको भाइटल साइन्स चाहिँ लिने गर्छ। अर्को कुनै पनि क्लाइन्ट अथवा पेशेन्टको चाहिँ उसको हेल्थ स्ट्याटसमा केही पनि चेन्जेसहरू आयो, जस्तो अब कसैले छाती दुख्यो भनेर कम्प्लेन गर्नुहुन्छ, कोही फेन्ट भइदिन्छ, त्यस्तो हुने बित्तिकै चाहिँ हाम्रो फर्स्ट एक्सन भनेको हामीले उसको चाहिँ भाइटल साइन्स लिनुपर्ने हुन्छ। अर्को भनेको यदि नर्सिङ अथवा मेडिकलबाट चाहिँ अर्डर आयो भने त्यसको अनुसार लिनु पर्यो। र कुनै पनि औषधिहरू जसले चाहिँ हाम्रो चाहिँ श्वास प्रश्वासमा अथवा हाम्रो चाहिँ बीपीमा चाहिँ के एफेक्ट गर्छ भने त्यस्तो खालको मेडिसिन्सहरू दिनुभन्दा अगाडि पनि हामीले चाहिँ भाइटल साइन्स चाहिँ लिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ कुनै पनि सर्जरी गर्न लागेको छ अथवा इन्भेजिभ डायग्नोस्टिक प्रोसिजरहरू गर्न लागेको छ भने हैन, त्यस्तो कुरामा पनि हामीले चाहिँ भाइटल साइन्स लिनुपर्ने हुन्छ। अनि हामीले जस्तो कुनै पनि नर्सिङ इन्टरभेन्सन्सहरू चाहिँ गर्यौं हैन, गर्न खोजेको छौं अथवा गरिसकेपछि चाहिँ जसले चाहिँ उसको चाहिँ भाइटल साइन्स चाहिँ एफेक्ट गर्छ। जस्तै हामीले कुनै पनि पेशेन्टलाई एम्बुलेसन भनेको केही समय हिँडाउनु हैन, सर्ट वक गराउनु, त्यस्तो वक गराएपछि अफकोर्स उसको भाइटल साइन्समा अप एन्ड डाउन हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो गराउन अगाडि र पछाडि चाहिँ हामीले भाइटल साइन्स चाहिँ लिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ पोलिसी अनुसार, जस्तै अब कुनै हस्पिटलमा चाहिँ हामीले दिनको 4 चोटि भाइटल लिने, दिनको 5 चोटि भाइटल लिने भनेर प्रोटोकलै हुन्छ हैन, 4-4 घण्टाको ड्युरेसनमा भन्छ। कसैकोमा चाहिँ अब अपरेसन गरेको केस छ भने 15-15 मिनेटमा के रे ब्लडहरू एडमिनिस्टर गरेको केसमा पनि 15 मिनेट आधा घण्टामा के रे भाइटल साइन्स लिइराख्नु भन्छ हैन। त्यो चाहिँ पोलिसी अनुसारले पनि हामीले चाहिँ भाइटल साइन्स चाहिँ लिनुपर्ने हुन्छ। अघि डिस्कस गरे अनुसार चाहिँ हामीले आज दुईटा टपिक कभर गर्छौं भनेर भनेको थियौं। सो आजको हाम्रो फर्स्ट टपिक रहेको छ टेम्परेचर। सो के हो त टेम्परेचर भन्नु पर्दाखेरि चाहिँ सिम्पली हैन, यो त हामी सबैलाई थाहा भएको कुरा, यो भनेको हाम्रो बडीको चाहिँ हटनेस अथवा कोल्डनेस दुईटै हुन सक्छ हैन। त्यसलाई चाहिँ इन्डिकेट गर्ने भनेको हाम्रो टेम्परेचर भयो। र यो भनेको चाहिँ हाम्रो बडीको हिट प्रोडक्सन र हिट लसको बीचको चाहिँ ब्यालेन्स हो के। यो बीचको ब्यालेन्समा जति चाहिँ हाम्रो चाहिँ मेजरमेन्ट हुन्छ त्यसलाई नै हामीले चाहिँ टेम्परेचर भनेर चाहिँ भन्ने गर्छ। र हाम्रो नर्मल बडी टेम्परेचर भन्नु पर्दाखेरि चाहिँ ओरल्ली लिँदाखेरि चाहिँ 37 डिग्री सेल्सियस
अथवा चाहिँ 98.6 डिग्री फरेनहाइटलाई चाहिँ हाम्रो नर्मल बडी टेम्परेचर भनेर भन्ने गर्छन्। र हाम्रो टेम्परेचर पनि 2 टाइप्सको रहेको छ। एउटा भनेको चाहिँ हाम्रो कोर टेम्परेचर र अर्को भनेको चाहिँ हाम्रो सर्फेस टेम्परेचर भन्ने चाहिँ दुईटा खालको टेम्परेचर हुन्छ है। जस्तै कोर टेम्परेचर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोर भन्ने बित्तिकै भित्रको डेप्थ भनेर बुझ्छ नि त हैन हामीले, त्यही भएर चाहिँ यो त्यस्तै हो टेम्परेचरमा पनि। कोर टेम्परेचर भन्ने बित्तिकै चाहिँ हाम्रो इन्टरनल अर्ग्यान्सहरु हैन, हाम्रो भित्री अङ्गहरुको चाहिँ टेम्परेचर भयो, त्यसको तापक्रम भयो, जुन चाहिँ प्राय जसो चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन, प्राय जसो चेन्ज भइरा हुँदैन। यसको अब के रे ठ्याक्कै भन्नुपर्दा चाहिँ 37 डिग्री सेल्सियस भन्छ हैन, तर अब त्यसको रेन्ज हेर्ने हो भने चाहिँ 36.5 देखि 37.5 डिग्री सेल्सियसमा चाहिँ यो चाहिँ ठ्याक्कै त्यो बिचमा चाहिँ मेन्टेन भएर बसेको हुन्छ है। अनि अघि पनि भने यो चाहिँ हाम्रो बडीको डीप टिस्युजहरुको चाहिँ टेम्परेचर चाहिँ हुने भयो, प्राय जसो कन्स्ट्यान्ट हुने गर्छ र यो चाहिँ थर्मोमिटरले मेजर गर्छ है। मैले यसमा अझै अलिकति हाइलाइट गर्न खोजेँ, हामीले जुन ज्वरो आउँदाखेरि र उसको ज्वरो नाप्नु त भनेर लिन्छौँ नि, त्यो ज्वरो के को चाहिँ नाप्ने हो त भन्दाखेरि हाम्रो कोर टेम्परेचर चाहिँ नापेको हो है। जस्तै हामीले यहाँ पनि देखाएको छ भित्री भातको हाम्रो भित्री अङ्गको चाहिँ कति चाहिँ टेम्परेचर छ त, कतिको तापक्रम छ भनेर चाहिँ हामीले नाप्ने गर्छौँ थर्मोमिटरबाट। त्यस्तै सर्फेस बडी टेम्परेचर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्किनको बाहिरी छालाको अथवा सबक्युटेनस टिस्यु अथवा चाहिँ फ्याट सेलको चाहिँ टेम्परेचर हो, जुन चाहिँ हाम्रो बाहिरी भागको भयो हैन, जुन चाहिँ राइज फल भइराखेको हुन्छ कि इन्भाइरोमेन्टको अनुसार, त्यो भनेको चाहिँ 20 देखि 40 डिग्री सेल्सियसको बिट्विनमा चाहिँ हुने गर्छ हैन। यसले चाहिँ हाम्रो इन्टरनल फिजियोलोजीलाई चाहिँ इन्डिकेट गर्दैन है। तपाईको बाहिरी तापक्रम चाहिँ घटबढ भयो भन्दैमा चाहिँ तपाईलाई ज्वरो आएको अनि भित्री अङ्गमा केही नराम्रो भयो कि केही तलमाथि भयो कि भनेर चाहिँ तपाईको सर्फेस बडी टेम्परेचर चाहिँ इन्डिकेट गर्दैन। त्यो चाहिँ तपाईको चाहिँ इन्भाइरोमेन्ट जस्तै गर्मी हुँदाखेरि चाहिँ तपाईको बाहिरीको छालाहरु तपाईले छाम्नुभयो भने तातो हुन्छ, जाडो हुँदाखेरि चिसो हुन्छ, त्यो चाहिँ इन्भाइरोमेन्ट अनुसार चाहिँ चेन्ज भइरा हुन्छ है। त्यसलाई चाहिँ हामी सर्फेस बडी टेम्परेचर भन्छौं। अघि पनि हामीले कुरा गर्यौं, जस्तै टेम्परेचर भनेको चाहिँ हाम्रो चाहिँ हिट लस र हिट गेनको बिचको चाहिँ हाम्रो चाहिँ त्यो बिचको चाहिँ ब्यालेन्सको भन्यौं नि त। त्यही भएर अब हिट लस कसरी हुन्छ त भन्नुपर्दाखेरि त्यसको पनि मेकानिजम चाहिँ हुने गर्छ है। युजली भनेको चाहिँ हाम्रो बडी हिट लस हुने भनेको चाहिँ हाम्रो स्किनबाट, लङ्सबाट र एक्सक्रेसन भनेको चाहिँ हाम्रो डाइजेस्टिभ अथवा युरिनरी ट्र्याकबाट चाहिँ हुने गर्छ। अब जुन स्किनबाटै हाम्रो चाहिँ सबभन्दा धेरै हिट लस भनेको चाहिँ स्किनबाट हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ 85% जति चाहिँ हाम्रो हिट लस चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो स्किनबाट हुन्छ। यो सँगसँगै चाहिँ हाम्रो मेकानिजम्स पनि छ हैन। हिट लस हुने चाहिँ एउटा मेकानिजम छ जुन चाहिँ हाम्रो 4 टाइप्सको रहेछ, जुन चाहिँ रेडिएसन, कन्भेक्सन, कन्डक्सन र इभापोरेसन छ। अब यो भनेको के हो र योबाट कसरी चाहिँ हिट लस हुन्छ त भन्दाखेरि जस्तै फर्स्टमा जाउँ रेडिएसन। रेडिएसन भनेको चाहिँ यस्तो प्रोसेस हो जहाँबाट चाहिँ हिट चाहिँ एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा चाहिँ ट्रान्सफर हुन्छ, तर विदाउट अ डाइरेक्ट कन्ट्याक्ट बिट्विन द टु। त्यो दुईटा बीचमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट चाहिँ भएको हुँदैन र यहाँ चाहिँ द हिट इज क्यारिड फ्रम वान अब्जेक्ट टु द अनदर इन द फर्म अफ रे। अब एकअर्कालाई कन्ट्याक्टै नगरिकन कसरी चाहिँ हिट ट्रान्सफर हुन्छ त भन्दाखेरि रेजको थ्रुबाट हैन। यसको सबभन्दा राम्रो एक्जाम्पल भनेको चाहिँ सनलाइटको बाट पनि हामीले एक्जाम्पल लिने गर्छ हैन। सनबाट डाइरेक्टली रे आउने भयो र अर्को भनेको चाहिँ हामीले जुन जाडो हुँदाखेरि चाहिँ हिटरहरु चाहिँ बाल्ने गर्छौं नि, त्यो हिटरबाट जुन हिट हामीले पाउँछौं त्यो पनि हाम्रो चाहिँ रेडिएसन चाहिँ मा चाहिँ पर्ने गर्छ त्यो चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ कन्भेक्सन हैन। कन्भेक्सन भनेको चाहिँ हिट लस्ट हुने, तर कहाँबाट त भन्दाखेरि चाहिँ वार्म अब्जेक्टमा चाहिँ कोल्ड एयर अथवा चाहिँ हाम्रो जुन इन्भाइरोमेन्टल एयर हुन्छ त्यो एयर चाहिँ पास भयो भने हैन, जसको कारणले गर्दा त्यो अब्जेक्टमा जति पनि वार्म थियो, जति पनि हिट थियो, त्यो चाहिँ त्यही एयरले चाहिँ क्यारी गरेर चाहिँ लान्छ भने त्यसलाई चाहिँ हामीले कन्भेक्सन भन्ने गर्छौं। जस्तै हामीले चाहिँ फ्यानहरु हैन, जाडो हुँदाखेरि हामीले गर्मी हुँदाखेरि चाहिँ हामीले फ्यानहरु खोल्छौं नि त, त्यो किन त भन्दा त्यो चाहिँ कन्भेक्सन प्रोसेसको थ्रुबाट चाहिँ हाम्रो बडीबाट चाहिँ हिट लस गराउने गर्छ है। अनि त्यस्तै अब हामीले चाहिँ
जाडो भयो गर्मी भयो भने चाहिँ जस्तो हामीले झ्याल ढोकाहरू खोलेर भेन्टिलेसन्सहरू चाहिँ मेन्टेन गर्छौँ नि, त्यो भेन्टिलेसनहरू मेन्टेन गर्ने भनेको नि कन्भेक्सनको थ्रुबाट चाहिँ हिट लस होस् र हाम्रो बडी चाहिँ कुल डाउन होस् भन्नको लागि चाहिँ हो। र यस्तै गरी अर्को भनेको चाहिँ हाम्रो कन्डक्सन रहेको छ। कन्डक्सन भनेको चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट, अघिसम्म चाहिँ हाम्रो कुनै पनि डाइरेक्ट कन्ट्याक्ट भएको थिएन भने अब चाहिँ डाइरेक्टली कन्ट्याक्टबाट हुने होइन। जस्तै वार्मर अब्जेक्टबाट कोल्ड अब्जेक्टमा चाहिँ डाइरेक्ट चाहिँ हामीले चाहिँ हिट पास गर्ने। जस्तै कन्ट्याक्ट बिट्विन द स्किन अफ द इनक्रिज टेम्परेचर एन्ड कोल्ड सावर, कोल्ड वाटर स्विमिङ अर कोल्ड सावर्स भनेको चाहिँ जस्तै तपाईँलाई चाहिँ कहिलेकाहीँ कस्तो गर्मी भइरहेको हुन्छ अनि तपाईँ नुहाउनुहुन्छ नि त, चिसो पानी नुहाउँदाखेरि तपाईँको बडी नै चिसो भएको हुन्छ नि, त्यो चाहिँ चिसो पानी र तपाईँको हट बडीको कन्ट्याक्ट भएपछि चाहिँ त्यो चिसो पानीले चाहिँ तपाईँको बडीमा भएको हिटलाई चाहिँ लस गराइदिन्छ। त्यो भनेको चाहिँ कन्डक्सन मेथड भयो। अर्को भनेको चाहिँ इभापोरेसन। इभापोरेसन भनेको चाहिँ जहाँ चाहिँ हाम्रो चाहिँ लिक्विड स्टेटलाई चाहिँ भेपर स्टेटमा भनेको ग्यासियस स्टेटमा चाहिँ चेन्ज गरिदिन्छ। यो भनेको जस्तो हामीले चाहिँ जस्तो हामीले एक्सर्साइजहरू गर्दाखेरि चाहिँ हाम्रो जुन पसिनाहरू चाहिँ आउने गर्छ नि, त्यो पसिनाबाट नि के हुन्छ त भन्दाखेरि हाम्रो हिट लस भइरहेको हुन्छ। त्यो हिट लस चाहिँ केबाट हुन्छ त भन्दाखेरि इभापोरेसन प्रोसेसबाट चाहिँ भइरहेको हुन्छ। अनि जस्तै हामीले कसैलाई चाहिँ ज्वरो आयो भने पानीपट्टी गरिदिन्छौँ नि, त्यो पानीपट्टीहरू गर्ने पनि इभापोरेसन प्रोसेसकै थ्रुबाट चाहिँ हामीले चाहिँ हिट लस गराउन खोजेको हो। यति चाहिँ भयो हाम्रो चाहिँ मेकानिजम अफ हिट लस भनेर चाहिँ यति 4वटा रहेको छ। अब आउँछ थर्मोमिटर। हामीले चाहिँ टेम्परेचर भन्ने बित्तिकै थर्मोमिटर बारेमा चाहिँ जानै पर्ने हुन्छ होइन, किनभने हाम्रो टेम्परेचर मेजर गर्ने टुल भनेकै हाम्रो थर्मोमिटर हुन्छ। त्यही भएर चाहिँ थर्मोमिटर भनेको सिम्पली इक्विपमेन्ट हो जसले चाहिँ हाम्रो टेम्परेचर चाहिँ मोनिटर गर्ने गर्छ। अब थर्मोमिटर पनि हाम्रो चाहिँ 4 टाइप्सको रहेको छ है त। एउटा भने क्लिनिकल थर्मोमिटर, अर्को रेक्टल थर्मोमिटर, डिजिटल थर्मोमिटर र लोसन थर्मोमिटर। त्यसमा सबभन्दा बढी युज भनेको अहिले चाहिँ डिजिटल थर्मोमिटर नै युज हुने गर्छ। क्लिनिकल थर्मोमिटर, रेक्टल थर्मोमिटर र लोसन थर्मोमिटर चाहिँ अलिक कम अमाउन्टमा नै युज हुने गर्छ है त। अब थर्मोमिटरको पनि 2टा पार्ट रहेको हुन्छ। एउटा भनेको बल्ब, जुन तपाईँले अगाडिको पार्ट देख्नुहुन्छ, जुन चाहिँ तपाईँले टेम्परेचर मेजर गर्नको लागि त्यसलाई च्याप्नु है भनेर भन्छौँ नि, त्यो चाहिँ हाम्रो बल्ब भएर। जुन पार्ट चाहिँ हाम्रो चाहिँ लामो पार्ट रहेको छ त्यसलाई चाहिँ हामी स्टिम भन्ने गर्छौँ है त। बल्ब भनेको त के हो त फ्रजाइल पार्ट हो। यो चाहिँ यहाँ चाहिँ मर्करी हुने गर्छ होइन, त्यो मर्करी चाहिँ हाम्रो टेम्परेचरसँग एकदम सेन्सिटिभ हुन्छ क्या। त्यही भएर चाहिँ अब थर्मोमिटरमा चाहिँ हामीले चाहिँ मर्करी चाहिँ युज गर्ने गर्छ। अर्को स्टिम भनेको जस्ट हलो ट्युब हो जसले चाहिँ मर्करी राइज भएको चाहिँ देखाउने गर्छ, जहाँबाट चाहिँ हामीले चाहिँ टेम्परेचर चाहिँ मेजर गर्न सक्छौँ। अब हामी थर्मोमिटरमा टेम्परेचर मेजर गर्ने पनि 2 तरिका हुन्छ, स्केल्स हुन्छ क्या, 2टा स्केल्स हुन्छ। एउटा भनेको फरेनहाइट, एउटा भनेको सेल्सियस है त। अब थर्मोमिटर भनेको जुन टुल्स भयो यसलाई पनि आफ्नै तरिकाले चाहिँ केयर गर्नुपर्ने हुन्छ है। जस्तै हामीले चाहिँ यो चाहिँ प्रायः जस्तो डिजिटलमा त परेन, तपाईँले क्लिनिकल थर्मोमिटर युज गरिरहनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ सेक गर्नुपर्छ। एकचोटि युज गरेपछि मर्करी राइज भएपछि फेरि त्यसलाई सेक गरेर चाहिँ मर्करी चाहिँ त्यो 0 लेभलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि समाउँदाखेरि पनि अलि सेक्युरली ग्राप्स गर्नुपर्छ र समाउँदाखेरि चाहिँ जहिले अप्पर एन्ड अफ द स्टिम के त्यसको बल्बमा कहिले पनि समाउनु हुँदैन, जहिले स्टिममा समाउनु पर्छ है। अनि अर्को भनेको थर्मोमिटरलाई चाहिँ झर्न दिनु हुँदैन है, किन भन्दा त्यसको बल्ब एकचोटि फुट्यो भने त्यसले काम गर्ने छाड्छ र अघि पनि भने बल्ब एकदम फ्रजाइल हुन्छ। त्यही भएर चाहिँ त्यो इजिली चाहिँ के अरे त्यो चाहिँ टेयर आउट हुने होइन, भाँचिन सक्ने चाहिँ हुने गर्छ। त्यही भएर चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अनि कहिले पनि हामीले थर्मोमिटरलाई चाहिँ तातो पानीमा चाहिँ धुनु हुँदैन, तातो पानीसँग एक्सपोज गराउनु हुँदैन। अनि अर्को भनेको हामीले चाहिँ कहिलेकाहीँ चाहिँ थर्मोमिटरलाई पुरै डिसइन्फेक्ट सोल्युसनमा चाहिँ हाम्रो डुबाउने होइन, कहिलेकाहीँ क्लोरिन सोल्युसनमा डुबाएर डिसइन्फेक्ट हुन्छ। अनि त्यो भयो भने चाहिँ त्यहाँको हाम्रो क्रस इन्फेक्सनहरू हुँदैन भनेर भन्ने गर्छ। तर अब थर्मोमिटरलाई चाहिँ कहिले पनि त्यसरी डिसइन्फेक्टेड सोल्युसन्सहरूमा चाहिँ स्टोर चाहिँ गर्नु हुँदैन है। र अघि पनि मैले भने हाम्रो थर्मोमिटरमा चाहिँ त्यो टेम्परेचर मेजर गर्नको लागि चाहिँ मर्करी युज गर्ने गर्छ।
मर्करी भनेको चाहिँ एउटा लिक्विड मेटर हो जुन चाहिँ सिल्भर कलरको चाहिँ एपियरेन्स चाहिँ हुने गर्छ र यो चाहिँ एकदम धेरैकै टेम्परेचरसँगको अलिकति सानो चेन्ज भए पनि 0.1 0.2 को चेन्ज पनि यसले चाहिँ एकदम सेन्सिटिभ हुने गर्छ के अनि त्यही भएर अनि यसको एक्सपान्सन पनि युनिफर्म हुन्छ र इजिली भिजिबल पनि हुने भएको कारणले थर्मोमिटरमा चाहिँ हामीले मर्करी चाहिँ युज गर्ने गर्छौं र मैले अघि भनेको थिएँ फेरि हाम्रो थर्मोमिटर टेम्परेचर मेजर गर्दाखेरि चाहिँ दुईटा खालको स्केल्स हुन्छ एउटा भनेको सेल्सियस एउटा चाहिँ फरेनहाइट अब तपाईलाई चाहिँ फरेनहाइटमा चाहिएको छ तर थर्मोमिटर चाहिँ सेल्सियसमा छ भने अथवा तपाईलाई सेल्सियसमा चाहिएको छ थर्मोमिटर चाहिँ फरेनहाइटमा छ भने चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्न चाहिँ सक्नुहुन्छ है त जस्तै यहाँ फर्मुला दिएको छ यदि सेल्सियस बाटो फरेनहाइटमा के अरे फरेनहाइटबाट सेल्सियसमा लानु छ भने चाहिँ तपाईले चाहिँ के अरे फरेनहाइटबाट चाहिँ फरेनहाइटबाट जति फरेनहाइट चाहिँ पेसेन्टको टेम्परेचर चाहिँ जति फरेनहाइटमा छ त्यसबाट 32 माइनस गरेर त्यसलाई इन्टु 5 र डिभाइड बाइ 7 गर्नुभयो भने चाहिँ तपाईले सेल्सियसमा एन्सर पाउनुहुन्छ भने फरेनहाइटमा कन्भर्ट गर्नको लागि चाहिँ पेसेन्टको जति सेल्सियस आएको छ टेम्परेचर त्यो सेल्सियसमा चाहिँ इन्टु 9 र त्यसलाई डिभाइड बाइ 5 गरेर 32 मा सँग चाहिँ जोड्नुभयो भने चाहिँ तपाईको एन्सर चाहिँ फरेनहाइटमा चाहिँ आउने गर्छ है र यो सँगै नै तपाईले चाहिँ अलिकति याद गर्नुपर्ने चाहिँ के कुरा हुन्छ भन्दाखेरि तपाईको टेम्परेचर भनेको चाहिँ कहिले पनि एउटै स्टेजमा चाहिँ हुँदैन हैन एउटै रेन्जमा हुँदैन के रे फल एन्ड राइज चाहिँ भइरहेको हुन्छ टेम्परेचरमा तर कति स्केलमा चाहिँ कति स्केलको डिफरेन्स भयो भने त्यसलाई एबनर्मल भन्ने कति स्टेजसम्मको चाहिँ नर्मल हो भनेर चाहिँ हामीले चाहिँ अब चाहिँ डिस्कस गर्ने गइराखेको छौं है त जस्तै हाम्रो बडीको नर्मल बडी टेम्परेचर भनेको चाहिँ कति रहेछ त भन्दाखेरि चाहिँ 37 डिग्री सेल्सियस टु 98.6 डिग्री फरेनहाइट तपाईले यो चाहिँ याद गर्नुपर्छ किनभने हाम्रो एमसीक्यू मा प्राय जस्तो यो सोधिरहेको हुन्छ यो क्वेशन्स र रेन्ज भनेको चाहिँ 36 देखि 38 डिग्री सेल्सियस त्यसको मतलब 96.8 देखि 100 डिग्री फरेनहाइट को चाहिँ रेन्जमा चाहिँ हुन्छ हाम्रो बडी टेम्परेचर र हामीले चाहिँ कुन बेला चाहिँ हाम्रो बडी टेम्परेचर चाहिँ एबनर्मल कसरी हुन्छ के को कारणले हुन्छ भन्दा चाहिँ एउटा चाहिँ फिभर भनेको चाहिँ हामीले ज्वरो आउने हैन सिम्पली हाम्रो बडीको टेम्परेचर हाई भयो भने त्यसलाई हामी ज्वरो आयो भन्ने गर्छौं हाइपोथर्मिया भनेको चाहिँ हाम्रो बडीको टेम्परेचर नर्मल भन्दा चाहिँ कम भयो भने त्यसलाई चाहिँ हामी हाइपोथर्मिया भन्ने गर्छौं जस्तै अर्को चाहिँ पाइरेक्सिया हैन पाइरेक्सिया र फिभर भनेको चाहिँ एउटै हो जहाँ चाहिँ हाम्रो चाहिँ बडीको नर्मल रेन्ज भनेको 38 डिग्री सेल्सियस टु 41 डिग्री सेल्सियस को इन बिट्विनमा भन्दा चाहिँ माथि हुन्छ भनेको 100.4 देखि चाहिँ के हुन्छ त 105.8 डिग्री फरेनहाइट इन भन्दा पनि माथि गयो भने त्यसलाई चाहिँ हामी पाइरेक्सिया भनेर चाहिँ भन्ने गर्छौं है त अर्को चाहिँ हाइपरपाइरेक्सिया भनेको चाहिँ एकदम हाई फिभर हुन्छ जहाँ चाहिँ हाम्रो बडीको टेम्परेचर चाहिँ 41 डिग्री सेल्सियस देखि 42 डिग्री सेल्सियस सम्म चाहिँ पुगेको हुन्छ त्यति अमाउन्टमा चाहिँ हाम्रो फिभर गयो भने त्यसको कारण चाहिँ डेथ पनि हुन सक्छ र अर्को चाहिँ हाइपोथर्मिया भनेको चाहिँ हाम्रो बडीको टेम्परेचर चाहिँ 34 डिग्री सेल्सियस देखि 35 डिग्री सेल्सियसमा भनेको चाहिँ अथवा चाहिँ बिलो 34 डिग्री सेल्सियसमा गयो भने चाहिँ त्यसलाई चाहिँ हाइपोथर्मिया भन्छ र बिलो नै गयो भने चाहिँ के हुन्छ त बिलो 34 डिग्री सेल्सियस नै भयो भने चाहिँ त्यसको कारणले गर्दा चाहिँ डेथ हुने गर्छ भने मोर देन 42 डिग्री सेल्सियस भयो भने त्यसको कारणले पनि डेथ हुन सक्छ त्यही भएर चाहिँ हाम्रो बडी टेम्परेचरलाई पनि हामीले भाइटल साइन्समा चाहिँ राखेको हो है त अब यहाँ यत्रो फिभरको कुरा गर्यो अब के को कारणले गर्दा फिभरहरु हुन्छ भन्ने भने चाहिँ जस्तै अब तपाईको चाहिँ हिट रेगुलेटिङ सेन्टर भनेको जुन हाम्रो चाहिँ हेडमा हुन्छ नि हाइपोथालामस अथवा चाहिँ त्यसले रेगुलेट गरे हुन्छ नि हाम्रो सबै बडी टेम्परेचरहरु अब त्यसमा कुनै इन्जुरीहरु भयो भने हुने भयो हैन जस्तै तपाईको सेरेब्रोभास्कुलर एक्सिडेन्टहरु भयो भने त्यसको कारणले गर्दाखेरि पनि हुन सक्छ अनि कहिलेकाहीँ चाहिँ अब एक्युट इन्फेक्शियस डिजीजहरु भयो जस्तै मलेरियाहरु भयो भने त्यसको कारणले नै हुन सक्छ अनि इन्फ्लामेटरी कन्डिसन्सहरु अनि एकदम धेरै एक्युट अथवा प्रोलोङ्ड पेन भइरहेको छ तपाईलाई चाहिँ एकदम एक्सट्रिम नर्भसनेसहरु भइरहेको छ अनि इमोसनली स्ट्रेसहरु भइरहेको छ अनि बडी टिस्युमा कुनै पनि इन्जुरी भयो ट्रमा भयो भने त्यसको कारणले गर्दाखेरि पनि हुने गर्छ भने कहिलेकाहीँ चाहिँ अब तपाईको चाहिँ जस्तै अब टेम्परेचर कहिलेकाहीँ चाहिँ लो हुनुको कारण भनेको चाहिँ तपाईको शरीरमा चाहिँ पानीको मात्रा कम भएर डिहाइड्रेसनको कारणले पनि तपाईको चाहिँ हाइपोथर्मियाहरु चाहिँ हुन सक्ने चान्सहरु चाहिँ हुन्छ है
अब फिभर कुनै टाइप्स हुन्छ है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ इन पोइन्ट अफ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि र हामीले मेडिकली प्र्याक्टिकली फिल्डमा पनि एकदम निड हुन्छ यो चाहिँ। जस्तै फर्स्टमा आउँछ इन्टरमिटेन्ट फिभर भनेर है। इन्टरमिटेन्ट फिभर भनेको चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो बडीको टेम्परेचर चाहिँ रेगुलर इन्टरभलमा चाहिँ जुन बिट्विन पिरियड अब फिभर भइरहेछ तर त्यसको चाहिँ रेगुलर इन्टरभलमा चाहिँ त्यो चाहिँ अल्टर भइरहेको, कहिले चाहिँ नर्मलमै आउँछ कहिले चाहिँ सब नर्मलमा जान्छ के भनेको फ्लक्चुएट भइरहेछ 1 देखि 2 डिग्री सेल्सियसको इन बिट्विनमा चाहिँ फ्लक्चुएट भइरह भने त्यसलाई चाहिँ इन्टरमिटेन्ट फिभर भन्छ भने। अर्को भनेको चाहिँ रेमिटेन्ट फिभर। रेमिटेन्ट फिभर भनेको चाहिँ एकदम वाइड रेन्ज अफ टेम्परेचर फ्लक्चुएसन हुन्छ क्या। मैले अघि भने नि 1 देखि 2 डिग्री सेल्सियससम्म फ्लक्चुएट हुनु भनेको इन्टरमिटेन्ट भयो, तर रेमिटेन्टमा चाहिँ अब 2 डिग्री सेल्सियस भन्दा पनि बढीमा चाहिँ फ्लक्चुएट हुने गर्छ कि त्यो चाहिँ तपाईँको 24 घण्टाको भित्रमा पनि एकदम धेरै फ्लक्चुएसन हुन्छ कि त्यो चाहिँ नर्मल चाहिँ हुँदैन, नर्मल लेभलमा चाहिँ आउँदैन तर हाई लेभलमा चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। अर्को चाहिँ रिल्याक्सिङ फिभर भनेको चाहिँ सर्ट फिभर पिरियड भनेको चाहिँ केही दिनसम्म ज्वरो आउँछ, तपाईँको 1 देखि 2 दिन ज्वरो आउँछ फेरि आउँदैन नर्मलमा आउँछ फेरि त्यसपछि आउँछ कि भनेको चाहिँ रिल्याप्स भइरहेको छ भने त्यसलाई चाहिँ रिल्याक्सिङ फिभर भनेर भन्छ। अर्को चाहिँ कन्स्ट्यान्ट फिभर भनेको चाहिँ अब एकचोटि ज्वरो आइसकेपछि तपाईँको त्यही टेम्परेचरमा चाहिँ अब अलिकति 0.1 0.7मा अलिकति घटबढ त भइहाल्छ तर त्यही नर्मलमा चाहिँ आउँदैन, नर्मल भन्दा चाहिँ अलिकति माथि हाई टेम्परेचर हुन्छ तर त्यही लेभल चाहिँ मेन्टेन भइरहेको हुन्छ भने त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट फिभर भनेर भन्ने गर्छौँ है। अब फिभरको पनि स्टेजेसहरू हुन्छ है त। जस्तै फिभरको फर्स्ट स्टेज भनेको चाहिँ चिल फेज भनेर छ हैन। चिल फेज भनेको चाहिँ यो चाहिँ भर्खर भर्खर अथवा यसलाई चाहिँ पिरियड अफ रेजिङ टेम्परेचर भन्छ क्या। भर्खर भर्खर टेम्परेचर रेज हुन थालेको हुन्छ। यो चाहिँ केही मिनेटसम्म मात्र हुन्छ भने कहिलेकाहीँ चाहिँ 1 मिनेट 2 मिनेटबाट चाहिँ 1 घण्टासम्म पनि यो चाहिँ चिल फेज चाहिँ हुने गर्छ जहाँ चाहिँ पेशेन्टलाई चाहिँ अलिकति जाडो हुन थाल्छ कि अनि उ चाहिँ काम्न थाल्छ अनि स्किन पनि एकदम चिसो हुने गर्छ अनि पर्सन पनि एकदम पेल खालको देखिन्छ कि। अनि सेकेन्ड स्टेज भनेको चाहिँ हाम्रो त कोर्स अफ फिभर भनेर छ जहाँ चाहिँ टेम्परेचर चाहिँ एलिभेटेड लेभल नर्मल लेभल हैन कि एलिभेटेड लेभलमै मेन्टेन भएर बस्छ। पेशेन्ट चाहिँ यति बेला चाहिँ एकदम वार्म हुन्छ हैन, तातो भएर एकदम फ्लस्ट भएर हुन्छ, रातो रातो मुख पारेको हुन्छ अनि एकदम धेरै तिर्खा लाग्ने थकाइ लाग्ने अनि कमजोरी महसुस हुने अनि के अरे मसलहरू चाहिँ एकदम दुख्ने अनि एकदम रिङ्गट लागे जस्तो हुने, जुम्म हुने, छटपटी हुनेहरू चाहिँ हुन थाल्छ हैन सेकेन्ड स्टेजमा गएपछि। र थर्ड स्टेज भनेको चाहिँ हाम्रो टर्मिनेसन अथवा डिक्लाइन पिरियड भनेको चाहिँ बिस्तारै अब टेम्परेचर चाहिँ फल डाउन हुन थाल्छ र नर्मलमा जान थाल्छ के। अब त्यसमा पनि स्टेज हुन्छ जस्तै फर्स्टमा भनेको क्राइसिस फेज भनेको चाहिँ जस्तै तपाईँको टेम्परेचर चाहिँ केही घण्टामै क्विकली नै हैन केही घण्टाभित्रमै तपाईँको टेम्परेचर फल डाउन भयो भने त्यो भनेको क्राइसिस भयो हैन। अर्को भनेको चाहिँ लाइसिस भनेको चाहिँ केही दिन लगाएर अथवा केही हप्ता लाग्यो तपाईँको टेम्परेचर फल डाउन हुन भने त्यसलाई चाहिँ लाइसिस भन्छ भने चाहिँ जस्तै लाइसिस पनि फेरि सर्ट लाइसिस भनेको चाहिँ 3 दिनसम्म पनि हुन्छ भने लङ लाइसिस भनेको तपाईँको 7 देखि 10 दिन पनि हुने गर्छ। यो चाहिँ तपाईँको स्टेज अफ फिभर भयो है त। अब के साइन एन्ड सिम्पटमहरु देखाउँछ त फिभर हुँदाखेरि भनेको जस्तो हाम्रो पल्स रेट एकदम र्यापिड हुन्छ है। अहिले तपाईहरुलाई एकछिनमा पल्सको रेटहरु कसरी फिभरसँग रिलेट हुन्छ भन्ने कुराहरु पनि आउँछ हैन। र्यापिड पल्सको कारणले गर्दा अनि र्यापिड स्यालो रेस्पिरेसन्सहरु भइराछ अनि स्किनहरुको पहिला चाहिँ कोल्ड हुन्छ अनि पछि चाहिँ के हुन्छ त हट भएर जान्छ अनि फेसहरु एकदम रातो रातो हुने, टाउको दुख्ने, थकाइ लाग्ने, पसिनाहरु आउने अनि काप्ने, त्यसपछि छटपटी महसुस हुने, एकदम धेरै तिर्खा हुने अनि खाना नमन लाग्ने, रिङ्गट लाग्ने, भोमिटहरु आउने अनि डिहाइड्रेसन भनेको हाम्रो शरीरमा चाहिँ पानीको मात्रा कम हुन्छ हैन अनि छालाहरु हेर्दा नि एकदम ड्राई खालको स्केली खालको देखिने गर्छ अनि कहिलेकाहीँ कन्स्टिपेसन पनि हुने गर्छ अनि तपाईको चाहिँ कहिलेकाहीँ चाहिँ फिभरको कारणले गर्दा चाहिँ जीआई इन्फेक्सन्सहरु भयो भने चाहिँ त्यसको कारणले चाहिँ डायरियाहरु हुने अनि तपाईको युरिन आउटपुटहरु पनि डिक्रिज हुने जसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ ओलिगोयुरिया भन्ने गर्छ अनि कहिलेकाहीँ चाहिँ डेलिरियम र हेलुसिनेसनहरु पनि हुने गर्छ भने यदि टेम्परेचर चाहिँ 41 डिग्री सेल्सियस भन्दा माथि गयो भने त्यसले चाहिँ हाम्रो चाहिँ ब्रेन टिस्युलाई चाहिँ ड्यामेज गर्न थालेर चाहिँ कहिलेकाहीँ चाहिँ डेथ पनि हुन सक्छ। अब हाम्रो बडीको टेम्परेचरलाई चाहिँ के चाहिँ एफेक्ट गर्छ होला त भन्दाखेरि
जस्तै एज हैन, एज भनेको चाहिँ एकदम एलिमेन्टरी फ्याक्टर्स मान्छ के, किन भन्दाखेरि चाहिँ एकदम हामीले इजिली अब्जर्भ गर्न सक्छौँ। यदि हामीले चाहिँ बच्चाहरूको हेर्ने हो भने चाहिँ उनीहरूको चाहिँ हाई मेटाबोलिक रेट हुन्छ हैन, जसको कारणले गर्दा चाहिँ उनीहरूको बडीले चाहिँ फुडलाई चाहिँ एनर्जीमा चाहिँ एकदम चाँडो चाँडो हाई रेटमा चाहिँ कन्भर्ट गरिरहेको हुन्छ इन कम्पेरिजन टु एडल्ट, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ बेसलाइन टेम्परेचर चाहिँ एकदम हाई हुन्छ। एडल्टको कम्पेरिजनमा चाहिँ बेसलाइन टेम्परेचर उनीहरूको हाई हुने गर्छ भने जस्तै ओल्डर पिपुलहरूलाई हेर्ने भने चाहिँ जो चाहिँ अब जस्तै 65 वर्ष नागिसकेकोहरू हुन्छ उनीहरूको चाहिँ बेसलाइन टेम्परेचर चाहिँ लो हुन्छ हैन, यङ्गरहरूको कम्पेरिजनमा को कारणले गर्दाखेरि। र यसको कारणले गर्दा जस्तै अब 65 देखि 75 एज ग्रुपकोहरूको चाहिँ टेम्परेचर चाहिँ अलिक पिक लेभलमा हाई लेभलमा चाहिँ हुने गर्छ भन्ने चाहिँ पाइएको छ हैन। अनि उनीहरूको चाहिँ लोवर बेसलाइन भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ इम्युन रेस्पोन्स पनि अलिकति लो भइसकेको हुन्छ नि त, त्यही भएर उनीहरूलाई इन्फेक्सन हुने चान्स पनि बढी हुने गर्छ। त्यही भएर उनीहरूको टेम्परेचर चाहिँ अब अरूको कम्पेरिजनमा चाहिँ अलिकति हाई हुने गर्छ हैन। यो चाहिँ एज फ्याक्टरको कुरा भयो भने अर्को भनेको चाहिँ सेक्स हैन। सेक्सको चाहिँ ठ्याक्कै हाम्रो एक्ज्याक्ट भनेर चाहिँ छैन किन भनेर चाहिँ, तर बट थ्योरीहरूले सजेस्ट गरे अनुसार चाहिँ मेनको कम्पेरिजनमा चाहिँ वुमेनहरूको टेम्परेचर चाहिँ अलिकति हाई हुन्छ, केही हदसम्म पनि हाई हुन्छ, किनभने उनीहरूको बडीमा चाहिँ मेलको कम्पेरिजनमा चाहिँ हर्मोनहरू पनि बढी हुन्छ, फ्याट पनि बढी हुन्छ, त्यही भएर चाहिँ उनीहरूको चाहिँ टेम्परेचर पनि बढी हुन्छ भने चाहिँ रिसर्चहरूले चाहिँ देखाएको छ। अब फेरि फिमेलमै कम्पेरिजन गर्ने हो भने चाहिँ जस्तै अब उनीहरूको प्रेग्नेन्सीको बेलामा ओभुलेसनको बेलामा चाहिँ टेम्परेचर अलिकति अरू बेलाभन्दा अलिकति हाई हुन्छ भने फेरि मेन्स्ट्रुअल हुनुभन्दा अलिकति अगाडि चाहिँ फेरि लो भइरहेको हुन्छ, त्यो पनि अलिकति डिफ्रेन्स चाहिँ हुन्छ। अनि अर्को भनेको चाहिँ टाइम अफ द डे भनेको, टाइम अफ द डे भनेको त्यसलाई चाहिँ हामीले चाहिँ सर्केडियन पिरियड पनि भन्ने गर्छ अथवा चाहिँ ड्युरनल भ्यारिएसन पनि भन्ने गर्छ क्या, ड्युरनल भ्यारिएसन भनेर, जहाँ चाहिँ तपाईँको दिनको चाहिँ एउटा ठ्याक्कै त्यो टाइममा गएपछि चाहिँ त्यो टेम्परेचर हाई हुन्छ अनि फेरि सर्टेन टाइम गएपछि आफै लो हुन्छ कि। जस्तै तपाईँले याद गर्नुहुन्छ भने तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले चाहिँ टेम्परेचर नाप्नुभयो भने तपाईँको टेम्परेचर लो भइरहेको हुन्छ, मतलब केही हदसम्म लो हुन्छ भने बिस्तारै तपाईँ उठेर आफ्नो कामहरू गर्न थाल्नु भएपछि बिस्तारै तपाईँको टेम्परेचर बढ्दै जान्छ। र तपाईँले दिउँसोतिर नाप्नुभयो भने चाहिँ तपाईँको टेम्परेचर चाहिँ पिक लेभलमा हुन्छ कि, तपाईँको दिउँसोभरिको सबभन्दा हाई लेभल अफ टेम्परेचर तपाईँको आफ्टरनुन टाइममा चाहिँ आउने गर्छ कि। अनि त्यही भएर त्यो टाइम अफ द डेले पनि एफेक्ट गर्छ। र यही कुरामा चाहिँ जस्तो अब मेन्स्ट्रुएसनको प्रेग्नेन्सीकोहरूको कुराले नै एफेक्ट गर्ने गर्छ नि। जस्तै अब ओभुलेसनको टाइममा चाहिँ अब वुमेनको बडी टेम्परेचर चाहिँ 0.3 डिग्री सेल्सियस चाहिँ रेज भइरहेको हुन्छ भने फेरि मेन्स्ट्रुएसन हुनुभन्दा चाहिँ केही दिन अगाडि चाहिँ अथवा भइसकेपछि चाहिँ फेरि 1 देखि 2 दिनमा चाहिँ फेरि टेम्परेचर घट्ने गर्छ हैन। अनि त्यस्तै गरी प्रेग्नेन्सीको बेलामा चाहिँ प्रेग्नेन्ट भएको चाहिँ पहिलाको 3-4 महिना हुँदाखेरि चाहिँ उसको टेम्परेचर चाहिँ अलिकति राइज भएको हुन्छ अनि बिस्तारै पछि चाहिँ फेरि 3-4 महिना भइसकेपछि चाहिँ घट्दै घट्दै गएर चाहिँ पछि नर्मलमा आउने गर्छ अनि फेरि चाइल्ड बर्थ भइसकेपछि त नर्मलमै आउने गर्छ हैन। यसरी पनि एफेक्ट भइरहेको हुन्छ है। अनि अर्को भनेको एक्सरसाइज हैन। एक्सरसाइज गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जति आफ्नो मसल्सहरूलाई चाहिँ वर्क गरायौं त्यति नै त्यसले चाहिँ हिट जेनेरेट गर्ने गर्छ हैन। जस कारणले गर्दा चाहिँ हामीले एक्सरसाइज गराएपछि चाहिँ के हुन्छ त हाम्रो बडीको एक्टिभिटी पनि बडीको एक्टिभिटीको इन्टेन्सिटी पनि इन्क्रिज हुने गर्छ र सँगसँगै हाम्रो अमाउन्ट अफ हिट लस्ट बाइ आवर बडी पनि त्यो दुईटाको बीचमा चाहिँ लिंक भएको हुन्छ के। त्यही भएर चाहिँ एक्सरसाइज गर्दाखेरि पनि हामीले चाहिँ एकदम धेरै टेम्परेचर चाहिँ इन्क्रिज हुने गर्छ र फेरि कहिलेकाहीँ चाहिँ अब एक्सरसाइज गरेर चाहिँ तपाईले चाहिँ डिहाइड्रेसनमै जानुभयो भने फेरि त्यसको कारणले चाहिँ डेन्जरस हुने गर्छ है फेरि। त्यही भएर चाहिँ एक्सरसाइजहरु गर्दा चाहिँ टाइम टु टाइम चाहिँ पानी चाहिँ खाइरहनु पर्छ, बडीलाई पनि हाइड्रेट गरेर राख्नु पर्छ भन्नुको रिजन चाहिँ त्यही हो। अर्को भनेको चाहिँ स्ट्रेस हैन। स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ बडीको टेम्परेचर चाहिँ यदि स्ट्रेसफुल सिचुएसनमा चाहिँ इन्क्रिज हुने गर्छ के। जस्तै अब हामीले स्ट्रेस हार्मोन हुन्छ नि जस्तै कर्टिसोल, एड्रेनालिन हुन्छ नि, हो त्यसले चाहिँ हाम्रो बडी टेम्परेचरलाई चाहिँ इन्क्रिज गराइदिने गर्छ के। अनि जसको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो बडीलाई चाहिँ जुन थ्रेटको कारणले गर्दा चाहिँ उसले स्ट्रेस लिइरहेको हुन्छ त्योसँग चाहिँ उसले चाहिँ के गर्छ त एडप्ट गर्नको लागि चाहिँ सजिलो गर्छ है। जस्तै हामीले चाहिँ अब एड्रेनालिनलाई
चाहिँ अब जस्तै हामीले फ्लाइट र फाइट रेस्पोन्सको काम गरिरहेको हुन्छ नि त एड्रेनालिनले, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि लिभरमा गएर चाहिँ त्यसको हिट प्रोडक्सनलाई इन्क्रिज गराइदिन्छ। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि पनि टेम्परेचरलाई चाहिँ फरक पार्छ भने। अर्को भनेको चाहिँ मिल्स होइन, अब हामीले खानेकुराले पनि एफेक्ट गरिरहेको हुन्छ। जस्तै अब तपाईँले चाहिँ खाना खानुभएको केही घन्टासम्म चाहिँ तपाईँको बडीको टेम्परेचर चाहिँ एकदम इन्क्रिज भइरहेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ कन्टिन्युसली तपाईँको टेम्परेचर मोनिटर गरिराख्नु भएको छ भने तपाईँले चाहिँ खाना खानुभएको चाहिँ 20 देखि 30 मिनट पछि चाहिँ आफ्नो टेम्परेचर मोनिटर गर्नुपर्छ। तपाईँले आफ्नो टेम्परेचरमा चाहिँ स्लाइट इन्क्रिज पाउन सक्नुहुन्छ क्या। त्यो भनेको चाहिँ तपाईँको मेटाबोलिक रेट इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो तपाईँको टेम्परेचर चाहिँ हाई आउने गर्छ भने। अर्को त ड्रग एन्ड स्मोकिङ भइहाल्यो होइन। जस्तै हाम्रो कतिपय ड्रग्सहरू जस्तै अब मोस्टली चाहिँ एन्टिबायोटिकहरू जस्तो अब तपाईँको सेफलोस्पोरिन्स, पेनिसिलिन्सहरू, अनि त्यो सँगसँगै अरू औषधहरू जस्तै मिथाइल डोपा, फेनिटोइनहरू, त्यस्तोहरूले चाहिँ हाम्रो बडीको टेम्परेचर इन्क्रिज गराइदिने गर्छ भने। अनि कतिपय जुन हाम्रो चाहिँ जुन स्मोकिङहरूमा ड्रग्सहरूमा चाहिँ युज हुने गर्छ, त्यो जुन भनेको चाहिँ हाम्रो चाहिँ जस्तै अब कोकिनहरू भयो, त्यस्तोहरूले पनि हाम्रो बडीको टेम्परेचर चाहिँ इन्क्रिज गराउने गर्छ क्या। त्यही भएर चाहिँ सिगरेटहरूले पनि भयो। अब यो सँगसँगै चाहिँ अर्को केले पनि एफेक्ट गर्छ भन्दाखेरि चाहिँ जस्तै अब तपाईँले चाहिँ कुन चाहिँ साइटबाट टेम्परेचर मेजरमेन्ट गराउनु भएको छ होइन। अहिले हामीले साइटको बारेमा पनि डिस्कस गर्छौँ। त्यही भएर तपाईँले बडीको कुन चाहिँ साइटबाट मेजर गर्नु भएको छ त टेम्परेचर, त्यसले पनि फरक पार्छ है। जस्तै रुल अनुसार हेर्ने भने तपाईँको एक्जिलरीबाट जुन एक्जिलरी टेम्परेचर चाहिँ तपाईँको ओरल टेम्परेचर भन्दा चाहिँ 0.3 डिग्री सेल्सियस टु 0.6 डिग्री सेल्सियस भनेको चाहिँ 0.5 डिग्री फरेनहाइट टु 1 डिग्री फरेनहाइटले चाहिँ लो भइरहेको हुन्छ होइन। अनि तपाईँको फेरि रेक्टलबाट नाप्नुभयो भने चाहिँ तपाईँको ओरल भन्दा अझै 0.3 डिग्री सेल्सियस टु 0.6 डिग्री सेल्सियस भनेको चाहिँ 0.5 डिग्री फरेनहाइट टु 1 डिग्री फरेनहाइटले चाहिँ हाई भएको हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँले कुन चाहिँ ठाउँबाट चाहिँ तपाईँले टेम्परेचर नाप्नुभयो त्यसले पनि अलिकति चाहिँ फरक पार्छ है त। सो भर्खर भने जस्तै अब केबाट चाहिँ हाम्रो कुन कुन साइडबाट मेजर गर्छौँ भन्दा चाहिँ ओरल, रेक्टर, एक्जिलरी र टिम्प्यानिक है। अब यसको चाहिँ हामीले चाहिँ थोरोली नै जाने गर्छौँ। जस्तै अब तपाईँको चाहिँ ओरल भन्ने बित्तिकै त मुखबाट भयो होइन। यो चाहिँ एकदम कमन युज हुने गर्छ जहाँ चाहिँ हाम्रो, तर फेरि हाम्रो ओरलमा चाहिँ प्रायः जसोको मिस्टेक के हुन्छ, ओरल भन्ने बित्तिकै चाहिँ थर्मोमिटर मुखभित्र हाल्छ क्या। बट हाम्रो ओरल थर्मोमिटर मुखभित्र होइन कि हाम्रो जिब्रोको मुनि चाहिँ राख्नुपर्छ क्या। त्यो चाहिँ हामीले याद गर्नुपर्छ र यदि ओरल टेम्परेचर लिने गर्नु भएको छ अथवा लिन लाग्नु भएको छ भने चाहिँ। अनि यो भनेको चाहिँ मैले अघि पनि भने होइन, रेक्टलबाट लिनुभन्दा चाहिँ 0.65 डिग्री फरेनहाइटले चाहिँ कम हुन्छ भने एक्जिलरी भन्दा चाहिँ 0.65 डिग्री सेल्सियसले चाहिँ बडी चाहिँ भइरहेको हुन्छ। अनि यो चाहिँ हामीले चाहिँ लिइसकेपछि चाहिँ अब 1 मिनट भन्छ, कहिलेकाहीँ चाहिँ 3 देखि 5 मिनटसम्म पनि राखिराख्नु पर्ने हुन्छ। र अघि पनि भने दिस इज द मोस्ट कमन साइट फर टेम्परेचर मेजरमेन्ट। तर अब फेरि कमन साइट भन्ने बित्तिकै सबै केसमा युज गर्न मिल्छ भन्ने पनि हुँदैन होइन। जस्तै अब तपाईँको पेसेन्ट चाहिँ अनकन्सियस हुनुहुन्छ, अनि पेसेन्ट चाहिँ अब बच्चै छ, इन्फ्यान्टहरू छ भने, अनि जसको चाहिँ मुखमा चाहिँ घाउहरू आएको छ, अल्सरहरू भएको छ, अनि एकदम खोकी लागिराख्ने खालको पेसेन्ट हुनुहुन्छ अथवा पर्सन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ फेरि हामीले ओरली टेम्परेचर लिन्छु भनेर चाहिँ हुँदैन है। उहाँलाई चाहिँ त्यो चाहिँ इन्कन्भिनियन्ट चाहिँ हुने गर्छ। अब के एडभान्टेज छ त हामीले ओरली त्यो लियो भने चाहिँ भन्दाखेरि जस्तै इजी एक्सेस छ होइन। हामीलाई त्यस्तो पेसेन्टलाई पनि कम्फर्टेबल नै हुने गर्छ। अनि तपाईँको चाहिँ टङको मुनि चाहिँ ब्लड सप्लाई चाहिँ एकदम राम्ररी भएको कारणले चाहिँ करेक्ट टेम्परेचर चाहिँ रेकर्ड गर्न सजिलो हुने भयो। अनि तपाईँको चाहिँ जुन बल्ब छ नि, त्यो बल्ब जसले चाहिँ हाम्रो चाहिँ टेम्परेचर मेजर गर्ने गर्छ, त्यो चाहिँ इयरमा चाहिँ कन्ट्याक्टमा नआउने भएको कारणले चाहिँ तपाईँको टेम्परेचर रेकर्डिङमा चाहिँ त्यस्तो अप एन्ड डाउनहरू, अल्टरनेसनहरू चाहिँ ल्याउने गर्दैन। र अर्को भनेको चाहिँ थर्मोमिटर भनेको इजिली हेल्ड पनि गर्न सक्यो हामीले टङको मुनि। र अर्को भनेको प्राइभेसी पनि चाहिएन हामीलाई यसको लागि। अब डिसएडभान्टेजहरू पनि के हो त भन्नु पर्दाखेरि मैले अघि पनि भने होइन, यदि पेसेन्टको चाहिँ
टङहरुमा चाहिँ के अरे जस्तै कतिले चाहिँ अब जिब्रोमा मुनि राख्नुपर्ने मुखमा मात्रै राखिदिन्छ त्यो भयो भने तपाईको फल्स टेम्परेचर आउने भयो अनि तपाईले चाहिँ थर्मोमिटरलाई चाहिँ टाइम टु टाइम चाहिँ डिसइन्फेक्ट गरेन भने त्यसको कारणले क्रस इन्फेक्सनहरु हुने गर्छ किनभने डाइरेक्ट मुखमा गइरहेको हुन्छ अनि बच्चाहरुलाई युज गर्यो भने उनीहरुले थर्मोमिटरै के अरे टोकिदिन सक्छ है अनि अर्को चाहिँ जस्तै अब यदि तपाईले चाहिँ अब थर्मोमिटर युज गर्न अगाडि डिसइन्फेक्टेडले सफा गर्नु भएको छ नि ठ्याक्कै सफा गर्नु बित्तिकै पेशेन्टको मुखमा राख्दियो भने त्यसको गन्धहरु आउन सक्छ हैन अनि कहिलेकाहीँ चाहिँ मुखमा राख्दा राख्दा उनीहरु चाहिँ थाक्ने पनि हुने गर्छ अनि यदि पेशेन्टले चाहिँ भर्खरै कुनै पनि तातो अथवा चिसो कुरा मुखले खानु भएको छ भने अथवा भर्खरै उहाँले स्मोकिङ गर्नु भएको छ भने अथवा खाना खाइसकेपछि चाहिँ तपाईले खाना खाने बित्तिकै त्यस टेम्परेचर लिनुभयो भने चाहिँ टेम्परेचर चाहिँ फ्लक्चुएट अलिकति अप एन्ड डाउन फल्स रिडिङहरु चाहिँ हुन सक्छ है यो चाहिँ यसको डिसएडभान्टेजहरु हो भने अब कुन केसमा चाहिँ हामीले ओरली टेम्परेचर लिनै हुँदैन भन्नु पर्दाखेरि चाहिँ जसले चाहिँ माउथ क्लोज गर्नु भनेर हामी जुन जस्तो मुख भित्र राखेपछि ल मुख बन्द गर्नु भनेर भन्छौं नि त्यो खालको इन्स्ट्रक्सनहरु फलो गर्न सक्नु हुन्न भने उहाँहरुलाई चाहिँ मुखबाट कहिले पनि टेम्परेचर लिदिनु हुँदैन अर्को चाहिँ बच्चा 7 वर्ष भन्दा मुनिको बच्चालाई युज गर्दैनौं हामीले ओरली अर्को चाहिँ इपिलेप्टिक अथवा चाहिँ मेन्टली इल पेशेन्टहरुलाई पनि युज गर्दैनौं अर्को अनकन्शियस भएको पेशेन्टहरु छ भने अनि जसले चाहिँ अक्सिजनहरु युज गरिरहनु भएको छ अनि उहाँहरुलाई पनि गर्दैनौं र जसलाई चाहिँ एकदम पर्सिस्टेन्ट कफ भनेको खोकी लागिराख्ने छ भन्ने भयो अनि अर्को भनेको चाहिँ एकदम धेरै पेन भइरहेको छ अनकोअपरेटिभ छ भने त्यस्तो केसमा पनि युज गर्नु भएन अनि मुखको सर्जरीहरु गर्नु भएको छ अनि नाकमा कुनै अब्स्ट्रक्सनहरु चाहिँ भएको छ भने र यदि पेशेन्टको चाहिँ ग्यास्ट्रिक ट्युबहरु अथवा नेजल ट्युबहरु चाहिँ इन्सर्ट गरेको छ भने त्यस्तो केसमा चाहिँ हामीले युज नै गर्नु हुँदैन ओरली हामीले चाहिँ नाप्ने हुँदैन त्यसको सट्टा अल्टरनेट वेबाट चाहिँ हामीले टेम्परेचर मोनिटर गर्नुपर्छ अब आउँछ रेक्टल हैन अघि पनि भनेको थिए रेक्टल भनेको चाहिँ ठ्याक्कै हाम्रो रेक्टम अथवा चाहिँ एनसमा चाहिँ हामीले यसरी चाहिँ इन्सर्ट गर्ने गर्छौं नि यहाँ यसरी इन्सर्ट गरेको जसरी र यसले चाहिँ ठ्याक्कै सबैभन्दा भरपर्दो रिलायबल मेजरमेन्ट चाहिँ रेक्टलले दिन्छ के किनभने यसले चाहिँ हाम्रो कोर बडी टेम्परेचरलाई चाहिँ रिफ्लेक्ट गर्छ तपाईलाई चाहिँ कहिलेकाहीँ एमसीक्यूहरुमा चाहिँ कुन चाहिँ सबैभन्दा रिलायबल हो टेम्परेचर मेजरमेन्ट गर्नको लागि भने चाहिँ तपाईले चाहिँ रेक्टल भन्नुपर्छ है त यसमा चाहिँ तपाईले चाहिँ इन्सर्ट गरेपछि 3 to 5 मिनेट चाहिँ तपाईले थर्मोमिटर चाहिँ होल्ड गर्नुपर्छ र एकदम मोर एक्युरेट पनि हुन्छ र एकदम रिलायबल पनि हुने गर्छ र तपाईको चाहिँ ओरल टेम्परेचर भन्दा चाहिँ 0.650 अथवा चाहिँ 1 डिग्री फरेनहाइटले चाहिँ अलिकति चाहिँ इन्क्रिज अलिकति एलिभेटेड खालको टेम्परेचर चाहिँ देखाउने गर्छ हैन अनि अर्को भनेको चाहिँ अब डिसएडभान्टेजेसहरु के हो त रेक्टलको भन्नु पर्दाखेरि चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ रेक्टममा इन्सर्ट गर्दा त्यसको कारण इन्जुरीहरु हुन सक्छ अब रेक्टम भनेको चाहिँ हाम्रो प्राइभेट अर्गनमा पर्ने भएको कारणले यसको लागि प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ कुनै पनि पेशेन्टलाई चाहिँ डायरिया भइराछ अथवा उसको चाहिँ एनल फिजरहरु छ भने उलाई चाहिँ फेरि युज गर्नको लागि चाहिँ इनएप्रोप्रिएट हुन सक्छ रेक्टलले अब यसको नि कन्ट्रा इन्डिकेसन्सहरु छ हैन जस्तै अब कसैको चाहिँ रेक्टल अथवा पेरिनियल सर्जरी गरेको छ भने अनि फेकल इन्फेक्सन्सहरु भएको छ रेक्टल इन्फेक्सन्सहरु छ भने अनि न्यूबोर्न इन्फेन्टहरु छ भने उहाँहरुलाई चाहिँ हामीले चाहिँ युज गर्दैनौं है अर्को आउँछ एक्जिलरी भनेको चाहिँ हाम्रो चाहिँ सेकेन्ड मोस्ट कमन पनि भयो यो चाहिँ सेफ पनि छ नन इन्भेसिभ पनि छ यो चाहिँ कहीँ छिराउनु पनि परेन नि त हैन अनि यो चाहिँ मोस्टली इन्फेन्टहरु चिल्ड्रेनहरुमा चाहिँ यो खालको मेथड चाहिँ सजेस्ट गर्ने गरिन्छ अनि यसको नि आफ्नै डिसएडभान्टेजहरु छ जस्तै अब लङ टाइमसम्म राख्नु पर्ने हुन्छ यसले चाहिँ मेजरमेन्ट लिनको लागि टाइम लगाउँछ हैन अनि अलिकति लेस एक्युरेट हुन्छ किन भन्दा यो चाहिँ हाम्रो मेजर भेसल्सहरुसँग चाहिँ कन्ट्याक्टमा आउँदैन हैन त्यति कन्ट्याक्टमा बसेको हुँदैन र यो चाहिँ सबैभन्दा लिस्ट एक्युरेट भन्छ के एकदम लिस्ट एक्युरेट लिस्ट रिलायबल हुने गर्छ किन भन्दाखेरि चाहिँ भेरियस फ्याक्टर्सहरुले एफेक्ट गरिरहेको हुन्छ हैन तपाईले नुहाउनु भयो फ्रिक्सनहरु भयो के रे क्लिनिङ गर्दाखेरि पनि त्यस्तो कुराहरुले पनि एफेक्ट गरिरहेको हुन्छ नि त अनि अर्को भनेको चाहिँ अब के रे यो चाहिँ जस्ट चोइसको चाहिँ सकेसम्म तपाईं चाहिँ ओरली अथवा रेक्टली नै लिनु भन्छ हैन तर अब केही पनि अप्सन छैन अरु चोइसै छैन भने मात्र चाहिँ एक्जिलरीबाट चाहिँ लिने गर्छ
अर्को टिम्प्यानिक हैन टिम्प्यानिक भनेको चाहिँ पेशेन्टको चाहिँ आउटर इयर क्यानलमा चाहिँ प्लेस गरिन्छ अनि यसले चाहिँ हाम्रो चाहिँ कोर बडी टेम्परेचर नै रिफ्लेक्ट गर्ने गर्छ हैन अनि त्यसपछि यो पनि इजिली हाम्रो रिडिली एक्सेसिबल पनि छ र यसले चाहिँ र्यापिड टेम्परेचर पनि हाम्रो चाहिँ परमिट गरिरहेको हुन्छ मोस्टली पेडियाट्रिक केसहरुमा अनकन्सियस पेशेन्टहरुमा चाहिँ युज गर्ने भयो र एकदम फास्ट मेथड पनि भयो यसले चाहिँ 1 देखि 2 सेकेन्डमै तपाईको चाहिँ टेम्परेचर मोनिटर गर्ने गर्छ हैन त्यही भएर इमर्जेन्सी केसहरुमा पनि यस्तो युज गर्ने गर्छ अब डिसएडभान्टेजहरु भनेको चाहिँ अब कहिलेकाहीँ यसको कारणले हाम्रो इयरको मेम्ब्रेनहरुलाई पनि इन्जुरी हुन सक्छ अनि अब कसैको चाहिँ भित्र चाहिँ अब इयर बक्सहरु छ भने त्यसको कारणले गर्दा रिडिङलाई एफेक्ट गर्न सक्छ भने तपाईको चाहिँ एउटा कान राइट कानमा नापेको र लेफ्ट कानमा नापेको टेम्परेचर कहिलेकाहीँ एउटै नहुन नि सक्छ त्यो डिफरेन्स पनि हुन सक्छ है त्यो कुराहरुलाई पनि हामीले चाहिँ याद गर्नुपर्छ टिम्प्यानिकमा चाहिँ जस्तो अब टेम्परेचर कसरी लिने भनेर चाहिँ एउटा यो भिडियो छ है त You can take your temperature in different ways. Here is what you have to consider to avoid mistakes. First of all, you should apply always. Please follow the operating instructions of your thermometer. Always keep measuring until the thermometer gives off a signal indicating that the measurement is complete. The most accurate method is the anal measurement, also known medically as rectal measurement. Insert the tip of the thermometer 1 or 2 centimeters deep into the anus. That's enough. Your hands and the thermometer should then be cleaned thoroughly. Please read the instruction manual for this too. For hygienic reasons, we also recommend a separate thermometer for each family member. Oral measurement is also quite accurate, but the thermometer must be entirely covered by the tongue. The mouth must be closed and the tongue kept still. You should not drink anything warm or cold half an hour before taking the temperature. Otherwise, you might get wrong values. The method is not suitable for problems with nasal breathing because the mouth must remain closed during measurement. Another method is taking the temperature inside your ear. For this, you need a special ear thermometer. If you have been lying on your ear, or if you suffer from an inflammation of the middle ear, this can falsify the values. The temperature is about 0.3 to 0.5 degrees lower than the temperature measured rectally. The fourth way to measure your temperature is under the armpit. This is easy to do, but also relatively inaccurate. The temperature is sometimes up to 2 degrees lower than it would be with the anal measurement. It is important for you to hold the thermometer very close to your body, otherwise you won't get any meaningful results. Measuring with a forehead thermometer can be quite practical, as you can take the temperature while a child is sleeping, for example, but it is also relatively inaccurate. सो यो भिडियो भनेको चाहिँ तपाईले चाहिँ अघि जति पनि हामीले टेम्परेचरको बारेमा चाहिँ डिस्कस गर्यौं त्यसको समरी जस्तो पनि थियो हैन अनि कसरी लिने भने चाहिँ डायग्रामेटिक थ्रोबाट पनि देखाउन खोजेको हो र तपाईको चाहिँ मैले अघि पनि भने रुट अनुसारको चाहिँ डिफरेन्ट हुने गर्छ तपाईको भने हैन जस्तै तपाईको चाहिँ ओरली भयो भने त्यो चाहिँ हाम्रो चाहिँ माउथबाट लियो भने त्यसलाई चाहिँ हामी ओरली भन्ने गर्छौं जुन भनेको 98.6 डिग्री फरेनहाइटबाट 37.0 डिग्री सेल्सियस को हुने गर्छ अनि त्यही टिम्प्यानिक भनेको चाहिँ इयरबाट लिनेलाई भन्छ त्यो भनेको 99.6 डिग्री फरेनहाइट टु 37.6 डिग्री सेल्सियस हैन यो दुईटामा हुने गर्छ भने रेक्टल लियो भने त्यो चाहिँ रेक्टमबाट लियो भने चाहिँ भन्ने गर्छ त्यो चाहिँ 99.6 डिग्री फरेनहाइट और 37.6 डिग्री सेल्सियस हुने गर्छ अनि तपाईले एक्जिला अथवा आर्मपिटबाट लिनुभयो भने त्यसलाई चाहिँ एक्जिलरी भन्ने गर्छ भने त्यो चाहिँ 97.6 डिग्री फरेनहाइट और 36.6 डिग्री सेल्सियस हुने गर्छ यसरी चाहिँ अलिकति अल्टरेसनहरु पनि हुने गर्छ त्यही भएर चाहिँ नर्मल रेन्जहरु भनेको चाहिँ हामीले सबै एरिया साइडको चाहिँ हामीले थाहा पाइराख्नु पर्छ है त यति नै भयो हाम्रो टेम्परेचरको बारेमा अब पल्सको बारेमा भन्नु पर्यो हैन हाम्रो अर्को सेकेन्ड भनेको चाहिँ हाम्रो पल्स रहेको छ सो के हो त पल्सको भन्नु पर्दाखेरि सिम्पली भन्नुपर्दा यो भनेको चाहिँ वेभ अफ द ब्लड हो हैन जुन चाहिँ हाम्रो चाहिँ लेफ्ट भेन्ट्रिकलको कन्ट्र्याक्सनबाट चाहिँ क्रिएट भएको चाहिँ हुने गर्छ
र यसले चाहिँ हाम्रो हार्ट बिटलाई चाहिँ रिफ्लेक्ट गरेको हुन्छ र स्ट्रोक भोल्युम र कम्प्लायन्स अफ आर्टरी वाल भनेको चाहिँ पल्स रेटलाई एफेक्ट गर्ने टु इम्पोर्टेन्ट फ्याक्टर्स भनेको चाहिँ स्ट्रोक भोल्युम र कम्प्लायन्स अफ आर्टरी वाल चाहिँ हुने गर्छ किनभने चाहिँ आर्टरियल वालबाट चाहिँ हुने भयो नि त यो त भनेको त त्यही भएर त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ यसमा र पल्स रेट केले रेगुलेट गरेको हुन्छ भन्दा चाहिँ अटोनोमिक नर्भस सिस्टमले चाहिँ रेगुलेट गरिरहेको हुन्छ अब जस्तै त्यसमा पनि अब पेरिफेरल पल्स र एपिकल पल्स भन्ने हुने गर्छ हैन अब पेरिफेरल पल्स भनेको जुन चाहिँ हाम्रो पेरिफेरी बडीको पेरिफेरीमा हुन्छ जस्तै अब खुट्टामा घाँटीमा पल्सहरू हुने गर्छ त्यो भनेको पेरिफेरल पल्स भयो भने अर्को भनेको एपिकल पल्स भनेको चाहिँ सेन्ट्रल पल्स र मोस्ट एक्युरेट पल्स पनि भन्ने गर्छ कि त्यो चाहिँ ठ्याक्कै हाम्रो हार्टको एपेक्समा चाहिँ हुने गर्छ कि र हाम्रो पल्स रेट चाहिँ बिट पर मिनेटमा चाहिँ नाप्ने गर्छ र यसको लागि हामीले याद गर्नुपर्ने भनेको चाहिँ पेरिफेरल पल्स र एपिकल पल्समा चाहिँ डिफरेन्स चाहिँ हुने गर्छ र त्यो डिफरेन्स त्यो पेरिफेरल र एपिकल पल्सको बिचको डिफरेन्सलाई चाहिँ हामी पल्स डेफिसिट भन्छ र प्रायः चाहिँ यो जेरो नै हुने गर्छ त्यस्तो अल्टरेसन्सहरू त्यस्तो चाहिँ हुँदैन प्रायः जस्तो जेरो नै हुने गर्छ है त पल्स डेफिसिट चाहिँ अब हामीले पल्स लिनु पछाडिको यसको पर्पस के हो त भन्नु पर्दाखेरि मेन भनेको टु डिटरमाइन द नम्बर अफ हार्टबिट अकरिङ पर मिनेट हैन पर मिनेटमा कति हार्टबिट भएको छ त्यो डिटरमाइन गर्नको लागि भयो अर्को भनेको बेसलाइन डाटा इस्टाब्लिश गर्नको लागि अर्को हार्ट रिदम र बिट प्याटर्नको चाहिँ इन्फर्मेसन्सहरू ग्यादर गर्नको लागि अनि पल्सको एम्प्लिट्युडहरू चाहिँ इभ्यालुएट गर्नको लागि भयो अनि अर्को चाहिँ हार्टले चाहिँ अरू अर्ग्यानमा चाहिँ ब्लड डेलिभर गर्ने उसको एबिलिटीलाई चाहिँ एसेस गर्नको लागि अनि अर्को भनेको चाहिँ हार्टको रेस्पोन्स हैन जस्तै कार्डियक मेडिकेसन्सहरू चलाछ कार्डियक एक्टिभिटी ब्लड भोल्युम ग्यास एक्सचेन्जमा चाहिँ सँग चाहिँ हार्टको रेस्पोन्स कस्तो छ त भनेर जान्नको लागि पनि हामीले युज गर्ने गर्छ अनि अर्को भनेको चाहिँ अब हाम्रो बडीको चाहिँ भास्कुलर स्ट्याटस मोस्टली चाहिँ लिम्सको चाहिँ भास्कुलर स्ट्याटसहरू थाहा पाउनको लागि पनि हामीले चाहिँ युज गर्ने गर्छ र अर्को भनेको इक्वालिटी हैन टु कम्पेयर इक्वालिटी अफ पेरिफेरल पल्स एन्ड इच साइड अफ द बडी सबै बडीको मा चाहिँ अब के पल्सेसहरू चाहिँ इक्वालिटी छ कि छैन भने कम्पेयर गर्नको लागि पनि र अर्को भनेको चाहिँ कसैको चाहिँ अब पल्स अल्टरेसनको चाहिँ रिस्क छ भने त्यसलाई पनि मोनिटर एसेस गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ अघि टेम्परेचरमा जस्तै पल्सलाई पनि एफेक्ट गर्ने फ्याक्टर्सहरू हुन्छ जस्तै फर्स्टमा आउँछ एज भनेको चाहिँ जस्तै पल्स रेट चाहिँ इन्फ्यान्टहरूमा चाहिँ अब इन्फ्यान्टहरूको चाहिँ पल्स रेट तपाईँको 100 देखि 160 को रेन्जमा 160 बिट पर मिनेटको रेन्जमा हुन्छ भने हामी एडल्टहरूको चाहिँ पल्स रेट कति हुन्छ त 60 देखि 100 बिट पर मिनेटको रेन्जमा हुन्छ यसरी एजले पनि फरक पार्छ भने अर्को भनेको सेक्स हैन जस्तो अब तपाईँको चाहिँ प्युबर्टी भइसकेपछि हैन एभरेज मेल्सहरूको चाहिँ प्युबर्टी भइसकेपछि चाहिँ मेलहरूको के रे पल्स रेट चाहिँ फिमेलको भन्दा चाहिँ लो हुन्छ भनेर चाहिँ अब रिसर्चहरूले देखाएको छ है अनि अर्को चाहिँ अटोनोमिक नर्भस सिस्टम एक्टिभिटी भनेको हाम्रो पल्सलाई रेगुलेट गर्ने भनेको हाम्रो अटोनोमिक नर्भस सिस्टमले हो नि त त्यही भएर चाहिँ यदि यसमा चाहिँ यसको एक्टिभिटीहरुमा केही डेटियोरेसनहरू भयो भने त्यसको कारणले गर्दाखेरि पनि पल्स रेटमा पनि घटबढहरू चाहिँ हुने गर्छ जस्तै तपाईलाई चाहिँ हाम्रो चाहिँ सिम्पैथेटिक नर्भस सिस्टमको चाहिँ स्टिमुलेसन्सहरू भयो भने चाहिँ त्यसले चाहिँ पल्स रेट चाहिँ इन्क्रिज गराउने गर्छ अनि हाम्रो सिम्पैथेटिक नर्भस सिस्टमहरू चाहिँ कहिले चाहिँ स्टिमुलेट हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब तपाईको चाहिँ पेनहरू भयो एङ्जाइटीहरू भयो अनि एक्सरसाइजहरू गर्दा फिभरहरू आउँदाखेरि अनि धेरै क्याफेन प्रोडक्ट्सहरू खानुभयो भने अनि इन्ट्राभास्कुलर भोल्युमहरूमा केही चेन्ज भयो भने चाहिँ हाम्रो चाहिँ सिम्पैथेटिक नर्भस सिस्टम चाहिँ स्टिमुलेट हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टेम्परेचरहरू चाहिँ रेज हुने गर्छ है अनि अर्को भनेको एक्सरसाइज भनेको त हाम्रो एक्सरसाइज गर्दाखेरि पल्स रेट इन्क्रिज हुने भइहाल्छ है अनि अर्को भनेको फिभर भनेको चाहिँ फिभरको बेलामा चाहिँ अरू बेला भन्दा चाहिँ फिभरको बेलामा चाहिँ तपाईको पल्स रेट पनि अलिकति चाहिँ के रे हाई हुने गर्छ है अनि अर्को चाहिँ मेडिकेसन्सहरू जस्तै अब डिफ्रेन्ट औषधिहरू हुन्छ नि त्यो औषधिको कतिपय औषधिहरूले चाहिँ तपाईको जस्तै अब कार्डियक मेडिसिन्सहरू जस्तै डाइगोक्सिनहरू हुन्छ त्यसले हार्ट रेटलाई चाहिँ डिक्रिज गराउने गर्छ अनि अरू भनेको इन्ट्राभास्कुलर भोल्युमहरू डिक्रिज गराउने जस्तै डायरेटिकहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पल्स रेट चाहिँ इन्क्रिज गराइदिने गर्छ अनि त्यसै गरी एट्रोपिनहरू भयो प्रोप्रानोलोल भयो त्यस्तोहरूले पनि एफेक्ट गरिरहेको हुन्छ भने अर्को भनेको चाहिँ हाम्रो पोजिसन चेन्जमा चाहिँ जस्तो अब तपाईले चाहिँ सिटिङ अथवा स्ट्यान्डिङ पोजिसनमा चाहिँ हाम्रो चाहिँ भेनस सिस्टममा चाहिँ जुन ब्लडहरू चाहिँ पुल डाउन भइरहेको हुन्छ नि त त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यति बेला चाहिँ हार्ट रेटहरू चाहिँ अलिकति इन्क्रिज भइरहेको हुन्छ भेनस ब्लड रिटर्न चाहिँ डिक्रिज भयो भने चाहिँ हाम्रो हार्ट रेट चाहिँ इन्क्रिज हुने भयो है अनि अर्को भनेको चाहिँ हिट भनेको चाहिँ अब जस्तो अब
यो चाहिँ फिभरसँग पनि रिलेट भएको कुरा भयो हैन। अब जति हिट चाहिँ इन्क्रिज भयो त्यति नै हाम्रो पल्स रेट चाहिँ बढ्ने गर्छ। अनि एजको बारेमा त अघि पनि भइहाल्यो है। अनि यसको सँगसँगै अघि स्ट्रेसको कुराहरू पनि आयो। स्ट्रेसको बेला पनि हाम्रो पल्स रेटहरू चाहिँ इन्क्रिज हुने गर्छ। अब यसको लागि के इक्विपमेन्ट चाहिन्छ त भन्नुपर्दाखेरि एउटा भनेको त सेकेन्ड ह्यान्ड वाच चाहियो है। अनि अर्को भनेको रेड कलरको इङ्क पेन चाहियो, किनभने हाम्रो चाहिँ पल्सलाई चाहिँ रेडले चाहिँ डिनोट गर्ने गर्छ। अर्को स्टेथोस्कोप चाहिहाल्यो, यो चाहिँ हामीले यदि एपिकल लिन लागेको हो भने चाहिँ स्टेथोस्कोप चाहिने गर्छ। र अर्को भनेको नर्सेज नोट त हामीलाई चाहिहाल्छ हैन, त्यो सबै रेकर्ड गर्नको लागि। अब अर्को आउँछ पल्स पनि कहाँ मेजर गर्ने त है। यसको त डिफ्रेन्ट साइट हुन्छ मेजर गर्ने पनि। अब हामीले सबै साइट युज गर्छ भन्ने त हुँदैन, बट कहाँ चाहिँ हामीले पल्स फिल गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तो सुरुमा जाउँ क्यारोटिडबाट हैन। क्यारोटिड भनेको चाहिँ ठ्याक्कै हाम्रो नेकको साइडमा चाहिँ हुने गर्छ कि ठ्याक्कै हाम्रो इयरको जुन ट्युब छ नि त्यसको चाहिँ मुनि ठ्याक्कै नेकमा चाहिँ हामीले चाहिँ क्यारोटिड पल्स चाहिँ फिल गर्न सक्छौँ है। यो अलिकति यसमा प्रब्लम सो क्यारोटिड भनेको यहाँ हुने भएन, हाम्रो नेक साइडमा चाहिँ हामीले फिल गर्न सक्ने भयो, जहाँ चाहिँ क्यारोटिड आर्टरी चाहिँ रन भएको हुन्छ। अनि हामीले त्यो क्यारोटिड आर्टरीको पल्स फिल गर्न सक्छौँ। अर्को चाहिँ टेम्पोरल भनेको चाहिँ यहाँ माथिको भयो जुन भनेको चाहिँ हाम्रो टेम्पोरल बोन प्रेजेन्ट हुन्छ नि त्यो एरियामा चाहिँ लिने गर्छ टेम्पोरल। अनि अर्को भनेको एपिकल, अघि पनि भने यो चाहिँ ठ्याक्कै हार्ट प्लेस भएको साइडमा हुने गर्छ र एकदम एक्युरेट हुने गर्छ, किनभने यो चाहिँ ठ्याक्कै हार्टको एपेक्समा चाहिँ मेजर गर्ने गर्छ। यो चाहिँ युजली इन्फेन्टहरू चिल्ड्रेनहरू जुन 3 वर्ष मुनिको चिल्ड्रेनहरूमा चाहिँ युज गर्ने गर्छ है। अनि त्यसपछि अब एडल्टहरूमा चाहिँ तपाईँको चाहिँ लेफ्ट मिड क्ल्याभिकुलर लाइन भन्छ हाम्रो यो के अरे क्ल्याभिको लेफ्ट भयो है, हाम्रो यो स्टर्नम भयो। स्टर्नम भन्दा चाहिँ लेफ्ट साइडको चाहिँ लेफ्ट, अनि मिड क्ल्याभिकुलर हाम्रो क्ल्याभिकल यहाँ हुन्छ नि त, यो मिड क्ल्याभिकल लाइनमा चाहिँ ठ्याक्कै हाम्रो के अरे अन्डर द 4th 5th एन्ड 6th इन्टरकोस्टल स्पेसमा चाहिँ लिने गर्छ है त एपिकल पल्स चाहिँ। अर्को चाहिँ ब्राकियल भयो हैन। ब्राकियल भनेको चाहिँ ठ्याक्कै हाम्रो बाइसेप मसलको चाहिँ इनर एस्पेक्टमा चाहिँ पर्ने गर्छ के। हाम्रो ठ्याक्कै कुइना भन्छ नि, कुइनाको ठ्याक्कै अप्पर पार्ट भयो यो चाहिँ। अनि अथवा त्यो चाहिँ ठ्याक्कै हाम्रो एन्टिक्युबिटल स्पेस भनेको ठ्याक्कै इल्बो क्रिज हुन्छ नि त्यसको चाहिँ मिडियल पार्टमा चाहिँ हुने गर्छ। अर्को भनेको चाहिँ तपाईँको रेडियल हैन। रेडियल भनेको चाहिँ तपाईँको चाहिँ ठ्याक्कै थम साइडमा हुन्छ क्या, रिस्टको चाहिँ इनर एस्पेक्टमा चाहिँ हुने गर्छ थम साइडमा। र प्रायः जस्तो एकदम धेरै युज हुने भनेको चाहिँ रेडियल युज हुन्छ है, हामीले रेडियलबाट चाहिँ मेजर गर्ने गर्छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ अर्को भनेको चाहिँ फेमोरल भन्ने छ हैन। अब अल्नर भनेको नि ठ्याक्कै यसको यतापट्टि साइडको हुने भयो हैन। अनि अर्को चाहिँ फेमोरल भनेको चाहिँ ठ्याक्कै हाम्रो चाहिँ इन्गुइनल लिगामेन्ट हुन्छ नि, यो यो इन्गुइनल लिगामेन्टमा चाहिँ मेजर गर्ने गर्छ। यो चाहिँ प्रायः जस्तो चिल्ड्रेनहरू इन्फेन्टहरूमा चाहिँ युज गर्ने गर्छ। अनि अर्को चाहिँ पप्लिटियल भनेको चाहिँ हाम्रो चाहिँ ठ्याक्कै नीको पछाडि हुन्छ क्या, यसरी नीको जहाँ चाहिँ हाम्रो बेन्ट हुन्छ नि नीको पछाडि चाहिँ हुने गर्छ। नीलाई अलिकति के अरे फ्लेक्स गराएर चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ पोस्टेरियल टिबियल भन्ने हुन्छ क्या, यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ एङ्कलको यो जुन यो गोलगाँडे भन्छ नि जुन हाम्रो यो तलको एङ्कलको साइडमा चाहिँ त्यो एङ्कलको चाहिँ मिडियल सर्फेसमा चाहिँ हुने गर्छ पोस्टेरियल टिबियल चाहिँ यहाँ देखाएको जसरी हैन। अनि अर्को आउँछ डोर्सालिस पेडिस। डोर्सालिस पेडिसलाई चाहिँ पेडल पनि भन्ने गर्छ हैन। यो चाहिँ ठ्याक्कै फुटको चाहिँ डोर्सम साइडमा के, जस्तै यहाँ देखाइराख नि यो साइडमा डोर्सम साइडमा चाहिँ मेजर गर्ने गर्छ, अथवा त्यसलाई चाहिँ फुटको अप्पर पार्टमा चाहिँ गर्ने गरिन्छ क्या। त्यहाँ पनि हामीले चाहिँ पल्स चाहिँ फिल गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ बडीको डिफ्रेन्ट पार्टमा चाहिँ पल्स चाहिँ फिल गर्न सक्छौँ। जहाँ चाहिँ आर्ट्रियल ब्लड सप्लाईहरू भइरहेको हुन्छ त्यहाँ हामीले चाहिँ इजिली पल्स मेजर गर्न सक्छौँ। तर त्यसमा पनि सबभन्दा बढी युज भनेको चाहिँ हाम्रो रेडियल हुने गर्छ है त। अब मेथड भनेको युजली हामीले चाहिँ कि पाल्पिटेसन्सबाट कि त अस्कल्टेसनबाट हैन, दुईटा मेथडबाट चाहिँ गर्न सक्छौँ। एउटा कि छामेर, एउटा चाहिँ कि स्टेथोस्कोपबाट है। यसो भनेको चाहिँ यहाँ देखाएको जसरी चाहिँ मिडलको हाम्रो 3टा फिङ्गर चाहिँ युज गर्ने गर्छ हैन। अलिकति प्रेसर एप्लाई गरेर चाहिँ हामीले पाल्पेट गर्न सक्छौँ। एपिकलको बाहेकै एपिकलमा चाहिँ हामीले स्टेथोस्कोपै युज गर्नुपर्छ। अब पल्स के को लागि हामीले एसेस गर्नु के एसेस गर्नुपर्छ त पल्स मेजर गर्दा भन्दा त्यसको रेट कति छ, त्यसको रिदम कति छ, भोल्युम कति छ र आर्टेरियल वालको इलास्टिसिटी कति छ है, त्यसको लागि चाहिँ हामीले एसेस गर्ने हो खासमा। जस्तै भिडियोबाट जाउँ है त। Hi, I'm Emily Reeve, Senior Cardiac Nurse at the British Heart Foundation. Today I'm going to show you how to check your pulse. Checking your pulse is important because it can detect any irregularities in the way your heart beats.
It's quick and easy to do. You can even do it at home. I'm going to sit down now and check mine. Turn one of your hands over so your palm faces upwards. Can you see some creases at your wrist where your hand meets your arm? On the side of your wrist where your thumb is, put the first 2 fingers of your other hand in the groove next to the bone, about 1 inch down from that crease. You should be able to feel your pulse. Feel your pulse for 30 seconds. Does it feel regular, like this rhythm? Or does it feel irregular, like this rhythm? If you feel an irregular pulse, please make an appointment to see your GP. An irregular heartbeat could be a sign of an abnormal heart rhythm, like atrial fibrillation, which could put you at risk of stroke. Your doctor will be able to advise you. सो यसमा देखाएको जसरी चाहिँ हामीले चाहिँ ह्यान्ड प्लेसमेन्ट गरेर चाहिँ युजली चाहिँ हाम्रो चाहिँ रेडियलबाट चाहिँ हाम्रो पल्स फिल गर्न चाहिँ सक्छौं तर यहाँ चाहिँ 30 सेकेन्डको लागि भनेको छ हैन युजली चाहिँ हामीले 60 सेकेन्डसम्म चाहिँ लिने गर्छौं पछि कुनै इमर्जेन्सी केसमा हामीले 30 सेकेन्ड लिएर इन्टु 4 गर्ने त्यो भनेको इन्टु 2 गर्ने त्यो आफ्नै ठाउँमा छ बट हामीले लिँदाखेरि चाहिँ पल्स लिन चाहिँ टोटल 1 मिनेट चाहिँ लिनुपर्छ है त अब पल्स रेट पनि के हुन्छ त भन्दाखेरि चाहिँ मैले यहाँ देखाएको छु हैन अहिले देखाएको थिएँ जसरी हामीले 2 फिंगर्स युज गरेर कतिले 3 फिंगर पनि युज गर्छ ठ्याक्कै हाम्रो यहाँ रेडियल आर्टरीको ब्लड सप्लाई हुन्छ त्यसरी युज गरेर ठ्याक्कै हाम्रो 60 सेकेन्डसम्म चाहिँ हामीले नाप्ने पर्छ अब पल्स रेट चाहिँ हाम्रो नर्मल भनेको 60 to 100 बीट पर मिनेट भयो र एक्ज्याक्टली भन्नुपर्दा 80 बीट पर मिनेट भन्छ अब एडल्टको पल्स रेट चाहिँ यदि मोर देन 100 भयो भने चाहिँ त्यसलाई ट्याकीकार्डिया भन्छ र एडल्टको पल्स लेस देन 60 भयो भने ब्राडिकार्डिया हुन्छ है मैले अघि पनि भने एडल्ट र इन्फान्टहरुमा चाहिँ डिफरेन्ट हुनु भएको कारणले त्यो पनि हामीले चाहिँ याद गर्नुपर्छ जस्तै यदि तपाईको चाहिँ न्यूबर्न देखि 1 महिना हैन भर्खर जन्मेको बच्चा अथवा 1 महिनासम्मको बच्चाको चाहिँ पल्स रेटको रेन्ज भने चाहिँ 120 to 160 बीट पर मिनेट हुन्छ हैन एभरेजमा 140 बीट पर मिनेट त्यसैगरी 1 मन्थ देखि 12 मन्थको बच्चा छ भने उसको चाहिँ 80 देखि 140 बीट पर मिनेटको रेन्जमा हुन्छ भने एभरेजमा 120 बीट पर मिनेट हुन्छ त्यस्तै 12 मन्थ देखि 2 इयरको बच्चा हो भने उसको चाहिँ 80 देखि 130 बीट पर मिनेटमा हुन्छ भने एभरेजमा 110 बीट पर मिनेट हुन्छ त्यस्तै 2 इयर देखि 6 इयरको बच्चा हो भने उसको टेम्परेचरको रेन्ज भनेको 75 to उसको पल्सको रेन्ज भनेको 75 to 120 बीट पर मिनेटको हुन्छ भने एभरेजमा 100 बीट पर मिनेट हुन्छ त्यस्तै 6 इयर देखि 12 इयरको बच्चाहरु हुनुहुन्छ भने उहाँहरुको चाहिँ 75 to 110 बीट पर मिनेट हुन्छ भने एभरेजमा 95 बीट पर मिनेट हुन्छ त्यसैगरी एडोलेसेन्स देखि एडल्टहरुको चाहिँ 60 देखि 100 बीट पर मिनेट हुन्छ भने एभरेजमा 80 बीट पर मिनेट हुन्छ त्यही भएर चाहिँ हामीले यो रेन्ज चाहिँ याद गर्नुपर्छ हामीले कसको पल्स लिँदै छौं त त्यही अनुसारको चाहिँ हामीले ट्याली गर्नुपर्छ है त्यही अनुसार चाहिँ हामीले त्यो नर्मल एबनर्मल भन्ने चाहिँ थाहा पाउन सक्छौं र यो सँगसँगै पल्स रिदमको बारेमा नै हामीले थाहा पाउनु पर्ने हुन्छ त्यो चाहिँ अब तपाईको चाहिँ पल्स लिइराख्दाखेरि चाहिँ तपाईको टुक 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 गइरहेको छ भने त्यो त रेगुलर भयो तर एकछिनमा टुक्क आउँछ फेरि अलिकति केही फिल नभए जस्तो फेरि एकछिनमा टुक्क आउँछ त्यसो आउने खालको एकदम इरेगुलर खालको बीट भयो भने त्यहाँ चाहिँ डिस्ट्रिथमिया भनेर भन्छौं है अनि अर्को भनेको चाहिँ पल्स भोल्युम भन्ने कुराहरुको थाहा पाउनुपर्छ कि पल्स भोल्युम भनेको चाहिँ के हो त भन्दाखेरि फोर्स अफ ब्लड हो कि जुन एकचोटी जस्तो हामीले 1 बीट पर मिनेट 2 बीट पर मिनेट भनेर भन्छौं त्यो हरेक बीटमा चाहिँ ब्लडले जति फोर्स लगाउँछ नि त्यसलाई चाहिँ हामी पल्स भोल्युम भन्छ के र नर्मल पल्स भनेको चाहिँ हामीले चाहिँ मोडरेट अलिकति फिंगरले चाहिँ अलिकति प्रेस गर्यो भने हामीले फिल गर्न सक्छौं हैन अनि फुल अर बाउन्डिङ पल्स फोर्सफुल अर फुल ब्लड भोल्युम टु स्टोर विथ डिफिकल्टी है अनि अर्को भनेको चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ फिंगर टिप्सबाट कति यदि तपाईको पल्स भोल्युम चाहिँ एकदम वीक छ भने फिबल खालको छ भने चाहिँ त्यो फिंगर टिपले चाहिँ हामीले मेजर गर्न सक्दैनौं के त्यही भएर चाहिँ एपिकल मेजर गर्ने गर्छ कतिपयले चाहिँ यसरी फिंगरले गर्न सकेन भने चाहिँ एपिकल चाहिँ लिने गर्छ है अर्को भनेको इलास्टिसिटी अफ आर्टर वाल भइहाल्यो हैन हेल्दी नर्मल आर्टरी फिल्ड चाहिँ के हुन्छ स्ट्रेट खालको हुन्छ स्मूथ हुन्छ सफ्ट हुन्छ र इजिली बेन्ड गर्न सक्छ र यसले चाहिँ हाम्रो चाहिँ जुन क्लाइन्टको चाहिँ हामीले भाइटल साइन्स पल्स लिँदैछौं उसको भास्कुलर सिस्टमको कस्तो स्ट्याटस छ भन्ने कुरा पनि हामीले पल्स लिएर चाहिँ थाहा पाउन सक्छौं
सो आज मैले भने थिएँ हामी चाहिँ आज पल्ससम्म मात्र कन्टेन्ट जान्छौँ भनेर। सो आजको लागि चाहिँ कन्टेन्ट्स यति नै छ। त्यसमा चाहिँ अब हामी चाहिँ अब समरी गर्दाखेरि चाहिँ अब हामीले आज के डिस्कस गरौँ भने जस्तै हामीले भाइटल साइन्स भनेको के हो, कुन टाइममा लिन्छौँ, त्यो के पर्पजको लागि लिन्छौँ, तर भाइटल साइन्सभित्र नि के पर्छ त्यसको त्यो मध्ये पनि हामीले चाहिँ डिटेलमा चाहिँ टेम्परेचर र पल्सको बारेमा चाहिँ डिटेली आज चाहिँ डिस्कस गऱ्यौँ है। अब हाम्रो अर्को नेक्स्ट सेसनमा चाहिँ हामीले चाहिँ बाँकी रहेको सबै पार्टको बारेमा पनि हामीले डिटेलमा चाहिँ डिस्कस गर्छौँ। जसरी चाहिँ आज हामीले टेम्परेचरको गऱ्यौँ, पल्सको गऱ्यौँ, त्यस्तै हामीले चाहिँ आउने अब अर्को सेसनमा चाहिँ हामीले अरू बाँकी हाम्रो जति पनि रहेको छ रेस्पिरेसन, ब्लड प्रेसर, अक्सिजन सेचुरेसन, पिपुलरी रियाक्सन अर पेन त्यसको बारेमा पनि हामी डिस्कस गर्दै जान्छौँ। र अब भने अब हाम्रो लगभग 1 घण्टाकै क्लास हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ के बुझ्नुभयो त होइन। अब भर्चुअल टेस्ट गरौँ है त। लेट्स डु अ टेस्ट है। जस्तै टेस्ट चाहिँ तपाईँको चाहिँ अब युजली इन्ट्रान्स एक्जामहरूमा पनि प्रायः जस्तो चाहिँ तपाईँको चाहिँ एमसिक्यूमा सोधिने गर्छ नि त क्वेसन्सहरू। त्यही भएर मैले पनि टेस्टको लागि चाहिँ एमसिक्यूवालै ल्याएको छु है त। नम्बर फर्स्ट क्वेसन्स भनेको चाहिँ के छ त, सिम्पल बाट जाउँ है। भाइटल साइन्स इन्क्लुड्स ब्लड प्रेसर, पल्स, टेम्परेचर, रेस्पिरेसन रेट एन्ड अक्सिजन सेचुरेसन। इज इट ट्रू अर फल्स भनेर अप्सन छ। सो गेस गर्नु र यसको एन्सर के रहेको छ त भन्दाखेरि नम्बर ए ट्रू होइन। किनभने अघि पनि हामी डिस्कस गऱ्यौँ भाइटल साइन्समा के पर्छ भनेर, त्यसको कम्पोनेन्ट्सको बारेमा। यसको एन्सर त सजिलो थियो होइन। अब नम्बर 2 मा जाउँ है त। Which is considered to be an elevated temperature? र तपाईलाई अप्सन रहेको छ नम्बर ए oral 37.2 डिग्री सेल्सियस, एक्सिलरी 38.4 डिग्री सेल्सियस, ओरल 37 डिग्री सेल्सियस र डी रेक्टल 37.8 डिग्री सेल्सियस। र यसको राइट एन्सर रहेको छ बी एक्सिलरी 38.4 डिग्री सेल्सियस। यो चाहिँ तपाईँले फेरि यसमा किन यस्तो भएको भनेर कन्फ्युजन लाग्यो भने इफ तपाईँले चाहिँ अगाडि गएर चाहिँ टेम्परेचरको सेक्सनमा गएर फेरि तपाईँले भिडियो हेर्नुभयो भने क्लियर हुन्छ है त। अब वेयर इज टेम्परेचर इज रेगुलेटेड होइन। टेम्परेचर कहाँबाट रेगुलेट हुन्छ भन्दाखेरि अप्सनमा तपाईँको चाहिँ नम्बर ए हाइपोथ्यालामस, नम्बर बी स्किन, नम्बर सी हिट एन्ड कोल्ड र नम्बर डी बाई वाट अ पर्सन वेट भनेर छ। र मैले यसमा अघि पनि भनेको थिएँ हाम्रो केले चाहिँ रेगुलेट गर्छ त भन्दाखेरि हाम्रो ब्रेनको हाइपोथ्यालामस। सो यसको एन्सर रहेको छ नम्बर ए हाइपोथ्यालामस। वाट इज द नर्मल रेन्ज अफ टेम्परेचर भनेर सोधेको छ। हामीसँग अप्सन छ 36.6 to 37.5 डिग्री सेल्सियस, 34 to 36 डिग्री सेल्सियस, 34.6 to 36 डिग्री सेल्सियस, 35.6 to 38 डिग्री सेल्सियस। र यसको राइट एन्सर रहेको छ नम्बर ए 36.6 to 37.5 डिग्री सेल्सियस। यो पनि अघि हामी डिस्कस गरेकै हो है त। सरी यसमा चाहिँ एन्सर्स पहिले रिभिल भएछ होइन। सो वाट इज द नर्मल पल्स रेट भनेको छ। यो त प्रायः मैले एडल्टको अनुसारले चाहिँ सोधेको हो होइन। जस्तो अब 12 to 20, 15 to 20, 60 to 100 र 50 to 80 थियो, त्यही भएर 60 to 100 भनेर लेख्यो। अब तपाईँहरूलाई लाग्ला कि रेन्ज त सबैको डिफ्रेन्ट छ नि त। यहाँ त अब एडल्ट पनि भने होइन, इन्फेन्ट नि भने होइन, चिल्ड्रेन नि भने होइन, कसरी हामीले नर्मल भनेर थाहा पाउने भन्यो भने जस्तो तपाईँले यो एन्सर अप्सनमा हेर्न सक्नुहुन्छ कि किनभने 12 to 20, 15 to 20 र 50 to 80 भनेको तपाईँको कुनै पनि चिल्ड्रेन होस् कि इन्फेन्ट होस् कि एडोलेसेन्स होस् उसको कसैको पनि नर्मल पल्स रेट होइन क्या। सो हामीले अर्को एउटा मात्र हामीलाई के भयो अप्सन त 60 to 100 यसरी पनि हामीले एन्सर चाहिँ एनालाइज गर्न सक्छौँ है त। पल्सको लागि सरी एमसिक्यूको लागि चाहिँ कहिलेकाहीँ चाहिँ कुन चाहिँ एन्सर करेक्ट हो भन्दा पनि कुन एन्सर चाहिँ इनकरेक्ट हो भन्ने चाहिँ हामीले करेक्ट एन्सर पनि थाहा पाउन सक्छौँ। अर्को चाहिँ नम्बर 6 मा चाहिँ अ पर्सन द्याट इज डिहाइड्रेटेड विल एक्सपिरियन्स अ लो बिपी। यो चाहिँ ट्रू अर फल्स भन्नुपर्दा त मैले अघि पनि भनेको थिएँ यदि कसैको बडी टेम्परेचर चाहिँ डिहाइड्रेसन भयो भने उसको ब्लड भोल्युम पनि डिक्रिज हुन्छ, जस कारणले गर्दा उसको बिपी लो हुन्छ। त्यही भएर यो स्टेटमेन्ट ट्रू हो। अर्को जाउँ, विच पेसेन्ट इज द बेस्ट क्यान्डिडेट फर एन ओरल टेम्परेचर। अघि मैले भनेको थिएँ त्यसको क्राइटेरियाहरूमा कुरा आएको थियो नि त, को कन्ट्राइन्डिकेसन को लागि चाहिँ दिनु हुँदैन, यो चाहिँ इरिलिभेन्टहरू चाहिँ केलाई हुन्छ भनेर। सो त्यसलाई याद गर्नु। र हाम्रो अप्सन रहेको छ 62 year old कोमाटोज पेसेन्ट भनेको चाहिँ कोमामा भएको पेसेन्ट। अर्को 16 year old रिसिभिङ इज एनुअल एक्जाम भनेको जस्तो फिजिकल एक्जाम नर्मली चेकअप गर्न आएको 16 वर्षको बच्चा, अथवा चाहिँ 21 year old पेसेन्ट अन द सिजर प्रिकाउसन भनेको सिजर आइरहेको 21 वर्षको पेसेन्ट हुनुहुन्छ भने, अथवा चाहिँ 1 वर्षको हेल्दी इन्फेन्ट छ भने, कसलाई चाहिँ हामीले चाहिँ बेस्ट क्यान्डिडेट मान्छौँ त भन्दाखेरि यसको एन्सर हो
ए भएछ है, नम्बर बी हो 16 year old रिसिभिङ हिज एनुअल एक्जाम। किन भन्दाखेरि कोमामा गएको पेसेन्ट अघि पनि भनेको थिएँ ऊ अनकन्सियस हुन्छ, अनकन्सियस पेसेन्टलाई कहिले पनि हामी ओरली लिँदैनौँ। अर्को भनेको सिजर भनेको उसलाई काँपिरहेको हुन्छ, दाँत किट्टाउने त्यस्तो समस्याहरू आइरहेको हुन्छ, त्यही भएर उसलाई कहिले पनि ओरली लिँदैनौँ र इन्फेन्टलाई त कन्ट्राइन्डिकेटै गरेको छ। त्यही भएर हाम्रो एन्सर रहेको छ 16 year old रिसिभिङ हिज एनुअल एक्जाम है त। अर्को छ अ पेसेन्ट विथ ट्याकिकार्डिया मोस्ट लाइकली हैज fast pulse, elevated blood temperature, elevated temperature or increased respiratory rate। के चाहिँ हुन्छ त ट्याकिकार्डिया भनेर हामीले केलाई भन्छौँ त भन्दाखेरि यसको राइट एन्सर रहेको छ नम्बर ए फास्ट पल्स। उसको पल्स रेट चाहिँ एकदम फास्ट छ भनेमा चाहिँ त्यसलाई हामीले मेडिकली के भन्छौँ त ट्याकिकार्डिया भनेर भन्ने गर्छौँ है त। 9 द लिस्ट एक्युरेट रुट फर टेम्परेचर इज एक्सिलरी, ओरल or रेक्टर। यो त हामीले अघिबाट एकदम धेरै चोटिमा रिपिट गरेर होइन, त्यो भनेको के हो त भन्दाखेरि ओरल भनेको छ। सो तपाईलाई चाहिँ फेरि यहाँ अघि चाहिँ एक्सिलरी भनेको थियो, यहाँ चाहिँ कसरी ओरल आयो भन्दाखेरि चाहिँ एक्सिलरी भन्दा पनि ओरललाई चाहिँ अलिकति लिस्ट एक्युरेट चाहिँ मान्ने गर्छ। तर यदि तपाईलाई चाहिँ यहाँ चाहिँ ओरल अप्सन थिएन, एक्सिलरी, ओरल, टिम्पानिक र रेक्टल थियो भने चाहिँ तपाईले चाहिँ इजिली तपाईँ चाहिँ एक्सिलरीलाई चाहिँ टिक लाउन सक्नुहुन्छ है त। यदि तपाईलाई चाहिँ फेरि एक्सिलरी र ओरलमा चाहिँ कुन चाहिँ लिस्ट एक्युरेट छ भने चाहिँ ओरल हो, तर यदि ओरल छैन भने चाहिँ सबैभन्दा लिस्ट एक्युरेट चाहिँ एक्सिलरी हो है त। र वाट इज द मोस्ट कमन आर्टरी टु मेजर द पल्स भन्नुपर्दा ब्राकियल आर्टरी, क्यारोटिड आर्टरी, फेसियल आर्टरी और रेडियल आर्टरी। यो त अघि पनि भनिरहेको थियो होइन, अघि भर्खर हामीले पल्सको बारेमा डिस्कस गऱ्यौँ। सो यसको राइट एन्सर रहेको छ यो ए होइन है, अलिकति सबैमा मिस्टेक भएको रहेछ। यो चाहिँ डी हो रेडियल आर्टरी है। हामीले रेडियलबाट चाहिँ हामीले चाहिँ प्रायः जस्तो कमनली मेजर गर्ने भनेको हाम्रो रेडियल आर्टरी हो। सो यसरी चाहिँ मैले 10 वटा एमसीक्यूज चाहिँ राखेको थिएँ। यो चाहिँ तपाईँको समरी पनि हुन्छ प्लस तपाईँले आफैलाई टेस्ट गराए जस्तो पनि हुन्छ र यो क्वेसन्सहरू चाहिँ हाम्रो इन्ट्रान्स एक्जाममा सोधेको क्वेसन्सहरूबाट चाहिँ ल्याइएको हो। सो इन्ट्रान्स एक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन्सहरू चाहिँ अलिकति इम्पोर्टेन्ट पनि रहेको छ। त्यही भएर यसलाई चाहिँ सेल्फ एनालाइसिस पनि गर्नु होला। तपाईँले जबसम्म चाहिँ 10/10 चाहिँ पाउनुहुन्न तबसम्म चाहिँ यसलाई रिपिटली चाहिँ हेर्दै प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको लागि चाहिँ अझै बेनिफिसियल हुन्छ। र आजको लागि हाम्रो कन्टेन्ट चाहिँ यति नै रहेको छ। हामीले आज समरी पनि गरिसक्यौँ र हामीले टेस्ट पनि गऱ्यौँ, आफ्नो भर्चुअल टेस्ट। र तपाईँलाई आजको सेसन्समा र योभन्दा अगाडिको मैले पार्ट 2 को हेल्थको चाहिँ पार्ट 2 मा पढाएको कुनै पनि सेसन्समा चाहिँ तपाईँलाई कुनै पनि कन्फ्युजन्सहरू छ भने चाहिँ अथवा यो चाहिँ मिसिङ भएको थियो भन्ने लागेको छ भने चाहिँ तपाईँले तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ भने तपाईँ डाइरेक्ट नेपाल अनलाइन स्कुलमा गएर चाहिँ आफ्नो टेक्स्ट पनि छोड्न सक्नुहुन्छ। र तपाईलाई चाहिँ अब हेल्थ सम्बन्धी, नर्सिङ सम्बन्धी कुनै पनि टपिकको बारेमा जान्न मन छ भने पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईलाई सक्दो हेल्प गर्नको लागि नेपाल अनलाइन स्कुलको पुरै टिम रेडी नै छ। त्यही भएर चाहिँ तपाईलाई चाहिँ कुनै पनि टपिकको बारेमा जान्न मन छ भने चाहिँ भन्न सक्नुहुन्छ अथवा तपाईले टेक्स्ट कमेन्टहरू चाहिँ लिभ गर्न सक्नुहुन्छ है त। सो यति भन्दै म चाहिँ आजको सेसनलाई चाहिँ यही एन्ड गर्न चाहन्छु हैन। तपाईलाई सँगै हामीले चाहिँ यसको पार्ट 2 पनि मैले चाँडै लिएर आउँदै छु र तपाईले त्यति बेलासम्म यसको प्रिपेयर गर्दै गर्नु र अर्को आएपछि हामी फेरि पार्ट 2 को बारेमा नि डिस्कस गर्ने नै छौं भन्दै लेट्स एन्ड विथ द कोटेशन्स है। Those who keep learning will keep rising in life. So keep on learning, keep on growing. Thank you so much for your time. Have a great day. Thank you.